हैन त्यो डिसेबल भएको छ पार्टिसिपेन्टलाई पनि स्क्रिन सेयर चाहिँ इनेबल गरिदिनु भयो भने मैले यहीँबाट गर्न मिल्ने रहेछ भन्ने हुन्छ मैले तलमा आयो गर्दैछु भने फेरि सर हो ओके हस् कृषि मूलश्च जीवनम कृषि विज्ञ र वैज्ञानिकहरूसँगको साप्ताहिक कार्यक्रममा यहाँहरू सबैलाई स्वागत नमस्कार। आजको बसाइ 10औं बसाइमा म गोविन्द रिजाल सबलाई स्वागत गर्न चाहन्छु। आजको विषय छ सरकारले कृषकलाई दिने सहयोगको विषयमा र आज विज्ञ प्रशासक र वैज्ञानिकहरूको छलफल हुनेछ। यस छलफलमा सबैलाई स्वागत गर्दै आजको प्रस्तोता हुनुहुन्छ तिलक राज चौलगाई, उहाँ उपसचिव हुनुहुन्छ कृषि मन्त्रालयमा र विषय छ फेसिलिटेसन इन एग्रिकल्चर सेक्टर भनेर र उहाँको प्रस्तुतिपछि 8-10 मिनटको प्रस्तुति हुन्छ। त्यसपछि उहाँको पृष्ठपोषण गर्दै हुनुहुन्छ डाक्टर होमनाथ भण्डारी सर, उहाँ कृषि तथा वातावरण अर्थशास्त्री हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक हुनुहुन्छ इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट इरी फिलिपिन्समा र इरीको कन्ट्री डिरेक्टर हुन्छ बङ्गलादेशको लागि, साथै उहाँ दक्षिण एसियाको लागि कृषि अर्थशास्त्री हुनुहुन्छ। त्यस्तै डाक्टर झलेन्द्र रिजाल हुनुहुन्छ युनिभर्सिटी अफ क्यालिफोर्निया एग्रिकल्चर एन्ड नेचुरल रिसोर्सेसबाट, उहाँ एरिया आइपिएम एडभाइजर र एसोसिएट डिरेक्टर फर एग्रिकल्चर आइपिएम हुनुहुन्छ। उहाँ युएसबाट जोइन गर्दै हुनुहुन्छ अहिले। र जानुका पण्डित हुनुहुन्छ सहसचिव कृषि मन्त्रालय तथा उहाँ उपमहानिर्देशक हुनुहुन्छ कृषि विभागमा। अनि काञ्चन पाण्डे सर हुनुहुन्छ महानिर्देशक हुनुहुन्छ कृषि मन्त्रालय र कृषि विभागमा। कृषि मन्त्रालय अन्तर्गतको कृषि विभागमा महानिर्देशक हुनुहुन्छ काञ्चन राज पाण्डे। आज राजेश बोहराजी आउन सक्नु भएन, उहाँ पाल्पादेखि अन्यत्र यात्राको क्रममा हुनुहुन्छ। र अहिले हामी जोड्न खोज्दैछौँ सुभाष राज उपाध्यायसँग, उहाँ रूपन्देहीमा हुनुहुन्छ सिट्सबाट। र यहाँहरू सबैलाई स्वागत गर्दै म तिलक राज सरलाई अनलाइन ल्याउन चाहन्छु। तिलक सर। हजुरलाई यसपछि स्वागत गर्न चाहन्छु। तिलक सर स्क्रिन सेयर गर्नु मिल्यो है? भयो सर, एकदम भयो सर। ल हुन्छ, यसपछि हजुरको प्रस्तुति दिनु होला। हजुर हस्, थ्याङ्क यू सर। सुन्याछ, अलिक ठुलो गरिदिनु होला सर। हजुर सुन्याछ सर? एकदम मजाले सुन्याछ सर। सम्पूर्ण उपस्थित सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो प्रस्तुतिको टपिक चाहिँ सहजीकरण पद्धति र सोको प्रभावकारिता भन्ने छ। विशेष गरी पब्लिक सेक्टरबाट अथवा नेपाल सरकारबाट कृषकहरूलाई प्रदान गर्ने विभिन्न किसिमका सेवा सुविधाहरूको सम्बन्धमा कस्ता सेवा सुविधाहरू चाहिँ प्रभाव भइरहेका छन् र तिनमा भएका कठिनाइहरू के छन्, चुनौतीहरू के छन्, किन प्रभावकारी हुन सकिरहेको छैन, किन कृषि सेक्टरमा काम गर्ने प्राविधिकहरूले चाहिँ बेला बेलामा गाली खानुपर्ने अवस्था किन आइरहेको छ भन्ने कुराहरूको विषयमा मैले त्यो मेरा अनुभवहरूलाई म सेयर गर्न चाहन्छु। यो चाहिँ वास्तवमा एउटा हामीले कृषि मन्त्रालयले एउटा यो अनुदानको विषयमा अध्ययन गर्न भनेर एउटा टिम मन्त्रीज्यूको निर्देशनमा गर्नुभएको थियो। त्यसमा लिड गर्नुभएको थियो तेजबहादुर सुवेदी सरले। तेजबहादुर सुवेदी सर अहिले 5 नम्बर प्रदेशको प्रदेश सचिव हुनुहुन्छ, कृषि सचिव। र हामी त्यो टिममा बसेर काम गरेका थियौँ र त्यसैलाई मैले रेफरेन्सको रूपमा लिएर त्यसका सबै कुराहरू मैले प्रस्तुत गर्दिनँ। त्यसका केही कुराहरू यहाँहरूलाई सेयर गर्नुपर्ने कुराहरू हेरेर सेयर गर्ने मैले अनुमति चाहन्छु। र यो सहजीकरण भन्ने शब्द राखे पनि वास्तवमा कृषि अनुदानको कुराहरूमा विशेष गरी फोकस हुन्छ आजको प्रस्तुति। यसमा चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन अलिअलि छ र त्यसपछि कृषि सहजीकरणमा अन्य देशहरूको अवस्था केही सीमित देशहरूको छ, रिपोर्टमा त डिटेलमा छ, तर मैले
केही यसो सेयर मात्रै गरेको छु। यहाँहरू विभिन्न ठाउँबाट हुनुहुन्छ, त्यो कारणले गर्दा धेरै सेयर गर्नु पनि आवश्यक छैन होला। अन्य देशहरूको एक्सपिरियन्स, नेपालको अवस्था के छ, हामीले भएका कुराहरू मैले सेयर गर्छु र कृषिमा सहजीकरण सम्बन्धमा विद्यमान चुनौती र समस्याहरू के छन् त, अथवा सब्सिडीमा त्यो कुराहरू राख्छ। अबको बाटो के हुने भन्ने ओपन क्वेसन यहाँहरूलाई मैले छोडिदिन्छु अन्तिममा। त्यो विषयमा मैले आफ्नो धारणा बनाउनुभन्दा यहाँहरूको अनुभव नै महत्त्वपूर्ण हुन्छ होला। पृष्ठभूमिको कुरा गर्दा वास्तवमा अहिलेको आवश्यकता के हो त, सबैले भन्ने गरेका छौँ, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण र विविधीकरण भन्ने नै हो। तर एग्रिकल्चर सेक्टर्समा हामीलाई सबैलाई थाहा छ, धेरै एग्री इकोनोमिस्ट छौँ। मेरो गुरु पनि हुनुहुन्छ यहीँ नै, उन्नाथ भण्डारी सर। यो ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न हुन्छ एग्रिकल्चर सेक्टरमा कम्पेयर टु द अरू सेक्टर। औद्योगिक सेक्टरमा चाहिँ मोरलेस चाहिँ कन्स्टेन्ट रिटर्न टु स्केल हुनसक्छ, जति इनपुट युज गर्यो त्यति नै आउटपुट बढ्ने, तर एग्रिकल्चरमा त्यो हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कृषि कम कम्पिटिटिभ हुन्छ, प्रतिस्पर्धी कम हुने देखिन्छ। र अब कृषिमा सहयोग चाहिँ पब्लिक सेक्टरको सपोर्ट किन चाहिन्छ त भन्ने कुराहरू गर्दाखेरि नभएको पनि हुन्छ कि अथवा हुन्छ कि हुन्न कि होइन। कृषि आफैमा कृषि सेक्टर चाहिँ नाफामुखी सेक्टर हो कि होइन त, यदि नहुने भयो भने पो सहयोग चाहिने होला त। यो त आफै नाफामुखी सेक्टर, किन सहयोग चाहियो भन्ने कुराहरू चाहिँ क्वेसन उठ्न सक्छ। त्यो कारणले गर्दा अनुदानको औचित्य के भन्दाखेरि खाद्यान्न तथा औद्योगिक कच्चा पदार्थ आपूर्ति लगायत उत्पादनको अत्यन्तै संवेदनशील क्षेत्र हो कृषि क्षेत्र। अर्थात् हाम्रो सबैलाई थाहा छ सेकेन्डरी र टर्सियरी सेक्टर, विशेष सेकेन्डरी सेक्टर उद्योग क्षेत्रको विकासलाई कृषि नै कच्चा पदार्थको प्रमुख स्रोत भएको कारणले गर्दा एग्रिकल्चर सबै सेक्टर सेकेन्डरी सेक्टरको डेभलपमेन्टलाई त्यत्तिकै इम्पोर्टेन्ट छ। अर्को कृषकहरूलाई यस क्षेत्रमा टिकाइराख्न पनि वास्तवमा अहिले चुनौती छ। बाँझो जग्गाहरू बढ्दैछन्, 30% जग्गा बाँझो छ भनिन्छ। त्यो कारणले गर्दा 10 लाख हेक्टर जग्गा बाँझो छ भनिन्छ नेपालमा, टोटल 30 लाख मध्ये। अर्को उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्कोप धेरै छ हाम्रो डेभलप कन्ट्रीहरूको तुलनामा। इभन चाइनाको कम्पेयर गर्दाखेरि पनि हामी धेरै तल छौँ। अर्को नवीन प्रविधिहरूको उपयोग गर्न प्रोत्साहन गर्नलाई पनि न्यू टेक्नोलोजी हो, टेक्नोलोजी एडप्सन गर्न मान्छेहरू हामीले एडप्सन डिसिजन प्रोसेसमा पनि हेऱ्यौँ, टाइम लाग्छ। मान्छेहरू त्यत्तिकै नयाँ प्रविधिमा जानलाई अलिक गाह्रै हुन्छ। जस्तै कुनै मेसिनको युजको कुरा गरौँ अथवा हाइटेक चाहिँ तपाईँको एग्रिकल्चरको कुरा गरौँ, अलिकति क्यापिटल इन्टेन्सिभ चाहिँ प्रविधिहरूलाई भित्राउनलाई त्यति सपोर्ट बिना चाहिँ किसानहरू अलिक गाह्रै हुन्छ। अर्को राज्यको चाहिँ दिएको खाद्य सुरक्षा, गरिबी निवारणका आदिको उद्देश्य पुरा गर्न पनि यो अनुदान अपरिहार्य आवश्यक छ। त्यो कारणले कम कम्पिटिटिभनेस हुने र यो कुराहरूले गर्दा अनुदान चाहिन्छ भन्ने नै हो। खाद्य पोषण सुरक्षाको सेक्टरमा सेक्टर कुरा गर्दा धेरै कुराहरू, सिरियल कुरादेखि भेजिटेबल फ्रुट्स अनि यो मिट होइन मिल्क प्रडक्ट सबै कुराहरू पऱ्यो। किन सर्दैन त्यहाँ? ओके, हाम्रो चुनौती भनेको परम्परागत स्वाधीन कृषि जस्तो परम्परागत छ तर स्वाधीन छ है। धेरै चाहिँ बाहिरबाट किन्नुपर्ने आवश्यकता पर्दैन। त्यो कृषिबाट चाहिँ हामीले होइन सबै कुराहरू गरेका छौँ यहाँ इन्टिग्रेटेड। त्यसबाट यसमा कन्भर्ट गर्नुपर्ने चुनौती छ, व्यवसायिक कृषि ठुलो स्केलमा होइन, यसै रूपान्तरण गर्नु पर्यो भन्ने कुराहरू। विभिन्न आयामहरू छन् कमर्सियलाइजेसनका पनि, जस्तै सडकको कुराहरू, त्यसपछि गएर चाहिँ मेकानाइजेसनमा जानु पर्यो, बजारको चाहिँ सुदृढीकरणको कुराहरू, अनि अन्य इन्भाइरोमेन्टको कुराहरू पनि छन्। व्यवसायीकरणका विभिन्न आयामहरू छन्। र तैपनि ट्रेडिसनल कृषिमा हाम्रो चाहिँ अधिकांश कृषि ट्रेडिसनलै छ। त्यसका चुनौतीहरू के छन् त भन्दा पुवर डेभलपमेन्ट सेकेन्डरी एन्ड टर्सियरी सेक्टर छ हाम्रो कन्टेक्स्टमा होइन। उद्योग र अन्य क्षेत्रहरू, सेवाको क्षेत्रको डेभलपमेन्ट पनि कम छ। सेवाको क्षेत्र त भर्खरै गति लिएको छ, तर उद्योगको चाहिँ अवस्था अलि नाजुक छ। त्यो कारणले गर्दाखेरि हाई डिपेन्डेन्स इन एग्रिकल्चरमा मान्छे करिब 2/3 पपुलेसन एग्रिकल्चरमै डिपेन्डेन्ट छ। त्यो कारणले गर्दा ल्यान्ड र लेबर प्रोडक्टिभिटी चाहिँ एकदमै कम छ। त्यो कारण इन्कम कम भयो अनि सेभिङ कम हुने भयो किसानहरूको अथवा एग्रिकल्चर सेक्टरमा लागेका इन्टरप्रिनर फार्मर्सहरू र लेबरहरूको। त्यो कारणले गर्दा इन्भेस्टमेन्ट पनि लो हुन्छ
र अनि एग्रिकल्चर सेक्टर ग्रोथ पनि एकदमै कम हुन्छ। यो कारणले गर्दा नै हाम्रो सपोर्ट पब्लिक सेक्टर सपोर्ट चाहिने हो कि जस्तो लाग्छ। अर्को युज अफ ट्रेडिसनल टेक्नोलोजी, मोडर्न टेक्नोलोजी युज गर्नलाई पनि चाहियो। अर्को इन्फ्रास्ट्रक्चर पनि एकदमै पुवर छ। अर्को यो कुराहरूको लागि पनि अनुदान चाहियो भन्ने हो। र अर्को अरू समस्याको कुराहरू गर्दाखेरि चाहिँ लो इन्भेस्टमेन्ट फ्रम पब्लिक सेक्टर हामीले हेऱ्यौँ भने त्यो अलि डिटेलमा मैले अलिकति राख्छु, केही डेटाबेस राख्छु। अर्को चाहिँ पब्लिक पोलिसी पनि अनक्लियरै छ है। पोलिसीहरू पनि एकदमै तपाईँको व्यक्ति पछि फरक फरक चाहिँ भिजनहरू आउँछन् हैन, नेतृत्व पछि फरक फरक भिजनहरू आउँछन् र त्यसलाई चाहिँ कर्मचारीहरूले इम्प्लिमेन्ट गर्न जानु पर्यो। पुरानो सबै छोडिन्छन्, सरकार समयसँग चेन्ज भइरहन्छ। यो हामी सब भुक्तभोगी छौँ। आधुनिक कृषि उद्देश्य त्यो भयो भने के हुनुपर्छ त भने त्यो अघिकै कुराहरू भयो। एग्रिकल्चरमा सकेसम्म डिपेन्डेन्सी कम गराउने हो। अर्को प्रोडक्सन प्रोडक्टिभिटी बढाउने, कस्ट मिनिमाइजेसन गर्ने नै हो कम्पिटिटिभनेसको लागि। अर्को चाहिँ लेबर र ल्यान्ड प्रोडक्टिभिटी इन्क्रिज गर्ने र सेक्युरिटी, फुड र न्युट्रिसन सेक्युरिटी त छँदैछ। कसरी हुन्छ त भन्दा सेकेन्डरी टर्सियरी सेक्टरको डेभलपमेन्ट बिना हुँदो रहेछ। हामी कृषिमा मात्रै, मेरो आफ्नो अनुभव, कृषिमा मात्रै हामी गर्छौँ भनेर हुँदैन। रोजगारी सिर्जना भनेर लागेका छन्, कृषिमा रोजगारी सिर्जना गरेर हामी माथि पुग्दैन। कृषिमा सकेसम्म कम मान्छे इन्भल्भ गर्ने हो र अलिकति फार्म साइज इन्क्रिज गर्ने हो। त्यो मात्रै कमर्सियलाइजेसनतिर जान सकिने भयो। अरू सेक्टरको विकास हुनु पर्यो हैन। उद्योग क्षेत्रले चाहिँ त्यो सरप्लस पपुलेसन छ त्यसलाई चाहिँ कन्ज्युम गर्न सक्नु पर्यो। टर्सियरी सेक्टरले कन्ज्युम गर्न सक्नु पर्यो। अनि मात्रै कृषि क्षेत्रमा जब थोरै मान्छेहरू इन्भल्भमेन्ट हुन्छ अनि कमर्सियलाइजेसनको कुरा र पर क्यापिटा लेबर प्रोडक्टिभिटी र पर क्यापिटा ल्यान्ड प्रोडक्टिभिटी बढ्ने कुराहरू हुन्छ। मेकानाइजेसनमा जानै पर्छ हामी। अब त्यो भयो भने मात्रै यो अरू सेक्टरमा डिपेन्डेन्सी कम गर्न सकिन्छ र एग्रिकल्चर डिपेन्डेन्सी कम गर्न सकिन्छ। टेक्नोलोजीको कुरा, इन्भेस्टमेन्ट चाहिँ चाहियो नै। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि रोड, मार्केट, इन्फर्मेसन स्टोरेज, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट थ्रु हामी गर्न सकिने भयो। के कसरी गर्न सकिन्छ यो सबै कुराहरूको लागि चाहिँ वास्तवमा पब्लिक सेक्टरको फेसिलिटेसन चाहिँ चाहिन्छ इन टर्म्स अफ सब्सिडी भन्ने कुराहरू। किन उपलब्ध गराउनु पर्छ भन्दा अघि मैले भने त्यसैलाई चाहिँ यो कन्क्लुजन हो। प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नलाई चाहियो एउटा। हाम्रो चाहिँ प्रतिस्पर्धात्मक क्षमता भनेको एग्रिकल्चर सेक्टरले हाम्रो अरू सेक्टरसँग कम्पिटिसन गर्नुपर्ने एउटा छ भने बाहिरी चाहिँ प्रडक्टहरू, बाहिरबाट आउने इम्पोर्ट भएर आउने प्रडक्टहरू डब्लुटिओ कन्टेक्स्टमा सबै ओपन मार्केट छ र तिनीहरूसँग कम्पिटिसन गर्नलाई प्रतिस्पर्धा गर्नुपर्छ किसानहरूले। त्यसको लागि हाम्रो कम्पिटिटिभनेस इन्क्रिज गर्नलाई गभर्मेन्टले सपोर्ट चाहिँ गर्नुपर्छ। अब नयाँ प्रविधि अवलम्बनको कुरा अघि मैले भनिसकेँ। त्यसपछि गएर चाहिँ लगानी उद्यमीहरूलाई आकर्षित गर्न केही अलिकति सपोर्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ। अर्को राज्यको आफ्नो पोलिसीलाई इम्प्लिमेन्ट गर्नलाई पनि सब्सिडी चाहिन्छ नै भन्ने के छ त अरूको अनुभव मैले धेरै यसमा भन्दैन। जस्तो संलग्न जनसङ्ख्या कुरा गर्दा अलि अगाडिको डेटा छ यो अपडेट गर्नु भएको छैन। युरोपियन युनियनको 8%, युएसएको 5% रहेछ। तर चाहिँ अनुदान पर हेक्टर चाहिँ 82 अमेरिकी डलरसम्म दिने रहेछ नि युले। अनि हाम्रो चाहिँ हेर्दाखेरि 66% अराउन्ड एग्रिकल्चर डिपेन्डेन्स, हाम्रो 25% $25 पर हेक्टर चाहिँ दिँदो रहेछ। अझ इन्डियाको कुरा गर्दा त 14 देखिन्छ हैन। अब यो गभर्मेन्ट ट्रान्सफर टु फार्मर्स भनेको पर्सेन्ट अफ एग्रिकल्चर रेभेन्यू भनेको एग्रिकल्चरको एजिडिपीको कति पर्सेन्ट चाहिँ तपाईँको फार्मर्ससँग फिर्ता पठाउने रहेछन् त भन्ने कुरा गर्दाखेरि यो चाइनाको यो अवस्था छ, इन्क्रिज हुँदै गएको छ। ओइसिडी कन्ट्रिजहरूको 35 अराउन्डबाट घट्दै गएको छ। यो हामीले यो हेऱ्यौँ साउथ कोरियाको भने एकदम करिब अराउन्ड 70% चाहिँ तपाईँको टोटल एग्रिकल्चर जिडिपी चाहिँ एग्रिकल्चरै इन्भेस्ट हुँदो रहेछ। त्यो चाहिँ अहिले भले घट्दै गएको छ तै पनि अराउन्ड 50% त छँदैछ। हाम्रो के छ त भन्दाखेरि हाम्रो 2.2% यहाँ हेर्नुभयो भने 2.2% चाहिँ एजिटिपीको एग्रिकल्चरमा इन्भेस्ट भएको छ देखिन्छ। यो 2012 को है, पछिल्लो अलिकति चेन्ज त भएको छ, त्यो अपडेट भएको छैन। तर सिनारी करिब यस्तै छ, योभन्दा धेरै प्रगति हुन सकेको छैन। अर्को अब जापानको कुरा गर्दा अलिकति छ, यो स्क्रिनिङ गरेको छ क्या। जस्तै चाहिँ गहुँ जौ भटमा दाना प्रयोजनका बाली दानालाई चाहिँ उसले एउटा एक किसिमको चाहिँ तपाईँको सब्सिडी दिएको छ पर हेक्टर चाहिँ। जस्तै 3,50,000 भने
हैन। त्यसपछि गएर चाहिँ अर्को अति प्रायोरिटाइज गरेको छ होल क्रप साइलेज क्रपको लागि चाहिँ अलिकति बढी चाहिँ सब्सिडी दिएको छ। भने मतलब मैले यसलाई के राख्नु भन्न खोजेको के भने हाम्रो चाहिँ अब्जेक्टिभ के हो त, हामीले कुन सेक्टरलाई प्रोटेक्ट गर्ने हो त भने त्यसको लागि चाहिँ सब्सिडी कन्सन्ट्रेट गर्नुपर्छ कि भन्ने यसले चाहिँ लेसन देखाउँछ। भियतनामको कुरा हो नि, विभिन्न सेक्टरमा दिन्छ भन्ने कुराहरू गरेछौँ। यो म धेरै यसमा गर्न, हाम्रो के छ त, हाम्रो 2015-16 को कुराहरू गर्दाखेरि प्रतिफलको लगानी र प्रतिफलको हेर्दाखेरि जस्तो 15-16 मा हेर्दा अनुदान हेर्नुभयो भने तपाईँको 18 अरब 23 करोड चाहिँ अनुदान छ। एग्रिकल्चर सेक्टरको ग्रोथ चाहिँ 7.4% छ हैन। तर अब यो अनुदानलाई चाहिँ 18 अरबबाट 9 अरबमा झार्नुहोस् हैन। 2012-13 को कुरा गर्दा 9 अरब अनुदान दिँदाखेरि पनि एग्रिकल्चर ग्रोथ 4.5 नै छ। 9 लाई 7 मा झार्दाखेरि पनि 4.58 छ, अझै बढी छ हैन। अनुदान 4 अरब हुँदाखेरि पनि हाम्रो 4.49% एग्रिकल्चरको जीडीपी ग्रोथ छ। भनेको मतलब अनुदान सही ठाउँमा गएन कि भन्ने हो। यो अनुदानको र हजुरको एजीडीपी ग्रोथको चाहिँ यो रिलेसन सिग्निफिकेन्ट छैन कि जस्तो देखिन्छ। यसलाई स्ट्याटिस्टिकली हेर्दा थाहा हुने कुरा भयो। यो हामीले हेरेको छैनौँ, हेर्नु भएको छैन, डेटा पनि डेटा थोरै छ। त्यो कारणले गर्दा हैन अलिकति धेरै अलि केही त देखिएको छ, तर एग्रिकल्चरको बजेट र हैन एग्रिकल्चरको ग्रोथ चाहिँ मिल्छ कि मिल्दैन त, त्यो बारेमा स्टडी भएको होला। र अर्को हाम्रो अनुदानको कुरा गरिरहँदाखेरि विभिन्न हाम्रो वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरू छन् र त्यो आयोजनाहरूको त्यहाँ अनुदान दिने मोडालिटी के छ भन्दा यहाँले हरेकमा सबैमा हेर्नु भने प्रतिस्पर्धी पूरक अनुदान दिने हो, कम्पिटिटिभ ग्रान्ट हो। यो भनेको के भने जस्तै चाहिँ प्रपोजल कल गर्ने। सुनिरहेछ नि गोविन्द सर? एकदम सुनेको छ, स्पष्ट। अलि ठुलो स्वर बनाइदिनुहोस्। अच्छा ठुलो त्यही धर्मी चाहिँ भन्नु म एकरो भएँ, म त सबैजना सुन्नु सुनिरहेको छ, सुनिरहेको छ। ओके, यो प्रतिस्पर्धी पूरक अनुदान सबै हेर्ने भयो भने प्राय धेरै जस्तो हाम्रो चाहिँ यो आयोजनाहरू छन् वैदेशिक सहयोगमा सञ्चालित आयोजना मन्त्रालय अन्तर्गतका, सबैमा चाहिँ कम्पिटिटिभ ग्रान्ट चाहिँ सिस्टम छ। भने मतलब के अरे प्रपोजल कल गर्ने, प्रपोजल कल गर्दाखेरि जसले राम्रो प्रपोजल लेख्यो जसको अरू कुराहरू पनि हेरिन्छ हेर्नुमा, त्यो कुराहरू हेरेर कम्पिटिसनको आधारमा केही हामीलाई चाहिएको सङ्ख्यामा सेलेक्सन गर्ने, बाँकी रहेको एक्सक्लुड गर्ने भन्ने नै हो। र त्यसमा केही पर्सेन्टेज चाहिँ नेपाल सरकारले दिने र केही पर्सेन्टेज चाहिँ तपाईँको कम्पिटिटर अथवा त्यो जुन एप्लिकेन्टले आफूले बिहोर्ने भन्ने हो। त्यो किसिमको चाहिँ मोडालिटी हो प्रतिस्पर्धी पूरक अनुदान। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा म्युचुअल्ली एक्सक्लुसिभ टाइपको क्या। अब कोही सेलेक्सन भयो भनेदेखि होइन थोरै सेलेक्सन हुने, धेरै चाहिँ एक्सक्लुड हुनुपर्ने अवस्था देखिन्छ। यो कुराहरू चाहिँ छ, सबैमा त्यही नै हाम्रो छ। र अर्को एउटा चाहिँ अनुदानमा प्रब्लम के देखिएको छ भने अधिकांश हाम्रो आयोजनाहरू छन् हेर्नुभयो भने मध्यपश्चिम सुदूरपश्चिम, मध्यपश्चिम सुदूरपश्चिम, कोही देशैभरि छन्, मध्यपश्चिम सुप मप होइन, पश्चिमाञ्चल एउटा देखियो, पश्चिमाञ्चल मप सुप मप सबै प्राय हेर्नुहुन्छ भने प्राय मध्यपश्चिम र सुदूरपश्चिम कर्णाली र तपाईँको सुपलाई चाहिँ टार्गेट गरेकै छन् आयोजना। त्यो हुँदाखेरि चाहिँ अब त्यो डुप्लिकेसनको कुराहरू हुन्छ कि भन्ने पनि देखिन्छ। र अब चुनौतीहरू चाहिँ के, हाम्रो मुख्य अनुदानका प्रोग्रामहरू के हामीले सञ्चालन गरेका छौँ त भन्ने कुराहरू केमा गरिरहेका छौँ त भन्ने, त्यसमा चुनौती के छन् भन्ने कुराहरू म अलिकति राख्न चाहन्छु। जस्तै रासायनिक मलमा अनुदान, हामीले सबैभन्दा हाम्रो ठुलो चाहिँ अनुदानको सेक्टर भनेको रासायनिक मलमा अनुदान नै हो, धेरै अनुदान दिने भनेको होइन। यो चाहिँ हामीले बजार मूल्यमा अनुदान दिन्छौँ। बजार मूल्यमा अनुदान भनेको के भन्दा अन्तर्राष्ट्रिय मूल्य बढोस् घटोस् हामीले चाहिँ एउटा बोर्डर प्राइस फिक्स गरिदिन्छौँ। यतिमा बोर्डर प्राइस चाहिँ यति हुन्छ भनेर फिक्स गरिदिन्छौँ, बाँकी रहेको पैसा हामी त्यसलाई मेन्टेन गर्न हामीले अनुदान दिन्छौँ। अथवा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि हाम्रो बोर्डरमा आउने प्राइस त्यही नै हुन्छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे, मलको मूल्य घटे पनि हाम्रो बोर्डर प्राइस चाहिँ त्यही नै हुन्छ। त्यो कारणले गर्दा के हुँदो रहेछ भने यदि इन्टरनेसनल मार्केटमा मलको प्राइस बढ्यो भने हाम्रो चाहिँ क्वान्टिटी घट्दो रहेछ, त्यो समस्या देखिएको छ। अब यो विषयमा पनि विभिन्न अध्ययन टोलीहरू बनाएर अध्ययन भएको छ र यसलाई चाहिँ अलिकति
यसलाई इम्प्रुभ गर्नुपर्छ कि यो चाहिँ मूल्यमा होइन क्वान्टिटीमा अनुदान दिने हो कि भन्ने कुराहरू पनि छन्। मूल्य बढ्यो भने यसो त अनुदान घट्ने भयो, मूल्य घट्यो भने अनुदान बढ्ने भयो, त्यसरी चाहिँ जान्छ। टोटल क्वान्टिटी चाहिँ फिक्स हुन्छ भन्ने कुराहरू पनि छन् होइन। अब यसमा अब मल कारखाना नेपालमा उत्पादन गर्ने हो कि भन्ने पनि छन्। कारखाना उत्पादन के अरे इस्टाब्लिस गर्ने हो कि भन्ने पनि छ। अब कारखाना इस्टाब्लिस गर्दाखेरि भएका पनि वास्तवमा त्यो लगानी विकास बोर्डले अध्ययन पनि गरेको थियो। अध्ययन गर्दाखेरि भिजिबल छैन भन्ने कुराहरू यसले गर्यो नेपालमा होइन। विभिन्न कारणहरू छन्, त्यो म डिटेलमा गइनँ। त्यो कारणले फिजिबल देखिँदैन। अब यसलाई ब्लेन्डिङ कारखाना पनि गर्ने हो कि भन्ने कुराहरू पनि आएको छ। जस मलमा धेरै अनुदान जान्छ र यो विषयमा मन्त्रालय सिरियस पनि छ र होइन कुन बाटो चाहिँ सही हो, कसरी जाने भन्ने कुरा चाहिँ छैन। अहिले चाहिँ अनुदानलाई निरन्तरता दिएको अवस्था छ। अर्को साना सिँचाइमा हामीले गर्छौँ। सिँचाइ पूर्वाधारमा ठुला सिँचाइ चाहिँ हाम्रो सिँचाइ मन्त्रालयले गर्छ र साना सिँचाइहरू चाहिँ ठुला र मजौला उसले गर्छ। साना चाहिँ हाम्रो कृषि मन्त्रालयले गर्ने हो। यसमा चाहिँ राम्रो रिजल्ट देखिएको छ। थोरै बजेटबाट चाहिँ पूर्वाधारहरू निर्माण भएका छन्। मर्मत सम्भारदेखि साना साना सिँचाइ पूर्वाधार निर्माण भएका छन्। तर यो चाहिँ अनुगमनमा कठिनाइ प्लस चाहिँ अनुगमन चाहिँ त्यो कस्ट इफेक्टिभ देखिएन, अलिकति इफिसियन्ट चाहिँ देखिन्न कि। जस्तो बजेटै त 20-30 हजार रुपियाँ चाहिँ दिन्छ यो पूर्वाधारलाई, एउटा उसमा 20-30 हजार 50,000 3 लाखसम्म बढीमा हो। तर चाहिँ अनुगमन गर्दै त्यो 20-30 हजार खर्च अनुगमनलाई खर्च हुँदो रहेछ। अब पहाडी जिल्लाहरूमा गर्दाखेरि त्यति इफेक्टिभनेस कस्ट इफेक्टिभ चाहिँ छैन। यो त्यसको समस्या हो। अब धेरै त त्यति समस्या भएन। अर्को पूर्वाधार निर्माण मुख्य कुरा चाहिँ यसमा जान्छ। पूर्वाधार विभिन्न बजार पूर्वाधार, कोल्ड स्टोरेजदेखि लिएर भनौँ न जति पनि पूर्वाधार कुराहरू छन् त्यो कुरा, अनि मर्मतमा पूर्वाधार मर्मतमा सहयोग, अनि ब्याज अनुदानको कुराहरू हाम्रो ब्याज अहिले बैङ्क मार्फत दिइरहेछ, त्यो पनि त्यति धेरै प्रभावकारी हुन सकेको छैन। ब्याज अनुदान दिँदाखेरि बैङ्कहरूले चाहिँ अब अलिकति यति पर्सेन्टभन्दा बढाउन नपाउने भन्ने छ। अलिक त्यति कुनै रिलक्टेन्ट हुने खालको समस्याहरू छ, त्यति नचाहने त्यो कुराहरू छ। यो पनि यो पूर्वाधार निर्माणको कुराहरू पनि अब अलिकति व्यक्ति इन्ट्रेस्टमा चाहिँ कार्यक्रमहरू बन्ने र त्यति इम्प्लिमेन्ट पनि त्यसरी हुने हुँदाखेरि आवश्यकता र औचित्य भन्दाखेरि पनि अलिकति मागमा आधारित कसलाई चाहिएको छ त्यसको आधार त्यसमा चाहिँ हुने खालको देखिएको छ। अलिकति मिस माल प्र्याक्टिस त छँदैछ। तर त्यही पनि यस्तो पूर्वाधार निर्माणमा चाहिँ हामीसँग अलिकति एउटा गुरु योजना भएर त्यो गुरु योजनाले औँल्याएको बाटो अनुसार चाहिँ त्यसरी अगाडि बढ्ने र अलिकति सबै पूर्वाधारमा पनि जुनसुकै सरकारको नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने सचिवज्यूहरू मन्त्रीज्यूहरू चेन्ज भए पनि त्यही बाटो समाइरहने र त्यही लाइनमा हिँड्ने खालको चाहिँ बनाउनु पर्ने देखिन्छ। त्यसो अर्को बिमामा हाम्रो अनुदान दिएका छौँ। 75% बिमामा अनुदान छ, तर त्यति धेरै इफेक्टिभ हुन सकेको छैन। अस्ति एकजना कसले सरले राख्नुभयो फेसबुकमा कि अहिलेसम्म बिमा क्षतिपूर्ति बापत पाउने किसान कसैलाई थाहा छ भनेर राख्नुभयो। हजुर, बिमा मात्र गर्ने, क्षतिपूर्ति बापत चाहिँ अहिलेसम्म नपाएको हो कि भन्ने खालको, मतलब पाउन त पाएको छ, एकदमै रेयरली मात्रै छ एउटा। अर्को कुरा चाहिँ उत्पादन लागतमा चाहिँ बिमा गरिएको छ कि, जबकि उत्पादक त्यो प्रडक्टको चाहिँ भ्यालुमा होइन लागतमा चाहिँ बिमा हुने कारणले गर्दा पनि अलिकति त्यति आकर्षित हुन सकेको छैन। अर्को कृषि यन्त्र औजार उपकरणमा पनि हाम्रो सहयोग छ, तर यो कार्य विधिगत र कार्यक्रमगत चाहिँ विविधता छ कि यसमा हरेक कार्यक्रमले कहिले कति पर्सेन्ट दिने अनुदान, कहिले कति पर्सेन्ट दिने, त्यही मेसिनलाई एउटै निकायको एउटै मन्त्रालय अन्तर्गत विभिन्न निकायको विभिन्न चाहिँ नक्स छ। प्राइभेट सेक्टरको आफ्नै छ होइन, नन गभर्मेन्टल सेक्टर। अर्को युवा लक्षित कार्यक्रम सञ्चालन भएका छन् विभिन्न नाममा होइन। त्यो युवा लक्षित कार्यक्रम पनि कतिपय वितरणमुखी मात्रै भयो कि हाम्रो युवाहरूको लक्षित कार्यक्रमको सुरुवात गर्दाखेरि चाहिँ के भनेर सोचेको थियौँ भने केही बिउ पुँजी युवाहरूलाई दिउँ, उहाँले जग्गा भाडामा लिएर नेपालमै तरकारी खेती गर्छन् अथवा कुनै हाई भ्यालु क्रप्स खेती गर्छन् र त्यसमा पूर्वाधारमा अलिकति लगानी गर्न राज्यले सहयोग गरौँ, जसको कारणले गर्दा 60,000 ऋण लिएर अरब कन्ट्रीहरूमा जानुभन्दा 60,000 राज्यले उनीहरूलाई दिएर यतै कृषि गर्न सक्यो भने बाँझो जग्गाको पनि उपयोग हुन्छ र अनि त्यसपछि यतै इम्प्लोइमेन्ट हुने कारणले गर्दा विदेश जानु पनि पर्दैन र उत्पादन पनि बढ्छ भन्ने कुराहरूले चाहिँ यो राम्रो मकसदले आयो। तर सेलेक्सन गर्ने क्रममा पनि अलिकति इन्फ्लुएन्स चाहिँ पोलिटिकल इन्फ्लुएन्स हुँदो। जिल्लामा काम गर्ने सरहरूलाई धेरै अनुभव छ, मैले नै अनुभव लिएको छु। जस्तै 10 जना के अरे 20 जना सेलेक्सन गर्नुपर्ने छ भने राजनीतिक दलका जिल्लाका नेताहरूको भागमा पार्दै ठिक हुने।
नत्र त्यहाँ बस्न गाह्रो होइन, त्यो किसिमको चाहिँ इन्फ्लुएन्स हुन्छ। सर त्यो स्वर कारणले गर्दा बढाउँदै चाहिँ लानु होला है, हजुर बोलौँ हजुरको स्पिड। आवाज बढाउँदै लानु होला है। ए ओके सर। ल, ल। अनि अर्को ट्रेनिङको कुरा गर्दा चाहिँ ट्रेनिङ चाहिँ विशुद्ध सप्लाई ड्रिभन छ कि, मान्छे खोज्दै तालिम गर्ने, पहिला विषयवस्तु राख्ने अनि त्यसै सहभागी खोज्दै जानुपर्ने होइन। धेरै खर्च भएको छ तालिममा, तर हरेक जिल्लाहरूले तालिम गरेका छन् होइन, हरेक निकायले तालिम गरेको छ, इभन अहिले नार्कले पनि तालिम गर्छ होइन, रिसर्चले। त्यसपछि गएर यता यता डिओए पनि ट्रेनिङ छ होइन, सबैले गर्छन्। तर चाहिँ डिमान्ड बेस्ड ट्रेनिङ चाहिँ त्यति भएन। तालिम चाहियो भने युवाहरू हुनुहुन्छ, उहाँहरूले खोजेको विषय र खोजेको चाहिँ टाइममा तालिम पाउनुहुन्न, र के हामीसँग तालिम छ त भन्ने कुरा मात्रै कम भयो। त्यति यो चाहिँ डिमान्ड बेस्ड हुन सकेको छैन, सप्लाई ड्रिभन छ। अर्को हामी डेमोन्स्ट्रेसन ट्रायल रिसर्चहरू पनि गर्छौँ, नाकले गर्ने रिसर्चहरू पनि खै यो अब कतिको छ, मैले धेरै नारको विषयमा धेरै अध्ययन त गरेको छैन, तर चाहिँ गुनासोहरू आउँछन्, अलिकति सप्लाई ड्रिभनै छ कि त भन्ने कुराहरू देखिन्छ। अर्को हाम्रो निर्दिष्ट मापनीय कि उद्देश्य प्राप्त कमी मात्र परिलक्षित भएको। अहिले मैले भने जस्तो हामीले कुन सेक्टरलाई प्रोटेक्ट गर्नुपर्ने हो त, अब त्यसमा दिने। जस्तै हामीले प्याजको कुरा गर्दाखेरि प्याजलाई अब हामीले धेरै इम्पोर्ट गऱ्यौँ, यसलाई चाहिँ अब इम्पोर्ट सब्स्टिट्युट गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा उद्देश्य भयो भने, अब प्याजको इम्पोर्ट सब्स्टिट्युट गर्नलाई केमा दिने त, स्टोरेजमा दिने कि प्रोडक्सनमा दिने कि अब केलाई दिने, प्याजलाई फोकस गर्नुपर्छ। अनि हाम्रो अनुदानका कार्यक्रमहरू जस्तो लाग्छ त त्यो चाहिँ अलिक भएको छैन, हामीले अलिकति हेफाजरली गर्दैछौँ कि जस्तो। अनुदान कार्यक्रम सञ्चालन निकायको स्पष्ट दृष्टिकोण त्यही भने मैले स्पष्ट नभएको हो कि भनेको मागको आधारमा अत्यन्तै न्यून उपलब्ध गराउन सकिने अवस्था। बजेटको कुरा गर्दा हेरिहाल्नु भएको छ, भर्खरै बजेट भाषणको भयो, कति पर्सेन्टेज एग्रिकल्चर प्राथमिकता पर्ने भन्ने कागजमा मात्रै पर्छ। एजिडिपीको 2-3% मात्रै चाहिँ एग्रिकल्चरमा रिइन्भेस्ट हुन्छ, जबकि हामीले चाहिँ एजिडिपीको करिब 20% हामीले चाहिँ इन्भेस्ट गर्न सकिन्छ होइन, न्यूनतम चाहिँ तपाईँको यो डब्लुटिओको प्रोभिजन अनुसार पनि प्रडक्ट स्पेसिफिक र नन प्रडक्ट स्पेसिफिक सपोर्ट भनेर गर्न सकिन्छ। तर एकदमै कम बजेट छ, माग धेरै छ, त्यो कारणले गर्दाखेरि समस्या आउँछ। नीतिगत अस्थिरता, व्यक्ति अनुकूल अनुदान कार्यक्रम यो छँदैछ है, धेरै कति। अब अर्को कुरा, चालु आबोमा नपाउनलाई आगामी आबोमा समेट्ने कुनै व्यवस्था छैन। यो आबोमा सकिन्छ, हाम्रो चाहिँ यो फिस्कल पोलिसी पनि त्यही नै छ, अहिले सकिएन, नेक्स्ट बाँकी रहेकोलाई अर्को वर्ष है भन्ने खालको चाहिँ गर्न मिल्दैन। नयाँ प्रोग्राम, नयाँ कार्यक्रम, नयाँ सुरु गर्नुपर्छ। अब खरिद ऐन नियमलाई पनि टेक्नुपर्ने खालको छ। त्यो कारणले गर्दाखेरि अब ल कुनै एउटा पूर्वाधार निर्माणमा, फर इक्जाम्पल कोल्ड स्टोरेज निर्माणमा अनुदान दिने राज्यले भनियो भने अब कसले पायो त? यदि टेक्निकल्ली र फिजिबल एरियामा कसैले डिमान्ड गरेको छ भने यो साल सेलेक्सन नभएकोले अर्को साल निरन्तरता पाउने भन्ने पोलिसीमा हामी जान सक्ने अवस्था छैन, ऐनले पनि दिँदैन। त्यो कुराहरू समस्या। साना कृषकहरूको पहुँचमा पुग्न सकेको छैन, पक्कै पनि अलि राम्रो लेख्न सक्ने होइन, राम्रो चाहिँ मान्छेहरूलाई हायर गरेर लेख्न सक्ने खालकोले मात्रै अनुदान पाउने खालको पर्ने अवस्था हो कि भन्ने नि छ, कागज पनि हेर्नै पर्यो है। एउटा अब प्रतिस्पर्धात्मक अनुदान प्रणालीको अवलम्बन गरिएको छ हामीले, त्यो कारण सबैलाई समेट्न सकिएको छैन। प्रतिस्पर्धात्मक अनुदान प्रणाली अलिक ठिक होइन कि, सबैलाई समेट्नु पर्ने खालको बरु थोरै सेक्टर समेट्नु पर्ने हो कि भन्ने कुरा हुन्छ। अनुदानको सीमा र दरमा निकायगत कार्यक्रममा विविधता, जस्तै एउटै निकायको विभिन्न कार्यक्रममा चाहिँ होइन एउटै कुरा गर्नलाई विभिन्न किसिमको नर्म्स छ। अब निकायगत हाम्रो अब स्थानीय तह भनौँ, प्रदेश सरकार भनौँ, त्यसपछि गएर अहिले सङ्घीय सरकार, तिनैवटाको चाहिँ अनुदानको दरमा फरक छ, विभिन्न आफ्नै किसिमको पोलिसीहरू छ। नेसनल पोलिसी, नेसनल ऐन बन्न सकेको छैन भने त्यसलाई बनेकोलाई पनि फलोअप हुन सकेको छैन प्रदेशहरूबाट। प्रदेशहरूको र होइन केन्द्रको चाहिँ त्यो नीतिहरूमा तादात्म्य त त्यति देखिएको छैन। कानुनी अभाव चाहिँ छ, अनुदानलाई कानुनले व्यवस्थित चाहिँ गर्नुपर्छ। दोहोरोपनाको समस्या छ, फेरि मैले अघि उदाहरण पनि दिएँ, म तादात्म्यको कुरा भनिसकेँ। र अरू कुराहरू के हो त इस्युहरू भन्ने कुराहरू लक्ष्य केन्द्रित हुन नसकेको हो कि भन्ने मात्रै है। मैले अनुदानको प्रक्रिया चाहिँ अलिक झन्झटिलो छ कि होइन, प्रस्ताव लेखन प्रपोजल राइटिङ ढाँचा जटिल भएको छ कि, किसान फ्रेन्डली छैन कि हाम्रो नेपालको किसानहरू फ्रेन्डली, कर्मचारीहरू हामी अलिकति सहजकर्ता चाहिँ कम, तर अलिकति चाहिँ शासक बढी कि, नियामक निकाय बढी भएको हो कि होइन। वैदेशिक सञ्चय आयोजनाको हकमा परामर्शदाता सेवा सुविधा अत्याधिक भएको कारणले गर्दा जति अनुदानको ऋणमा आएका छन् कतिपय कुराहरू, कन्सल्टेन्टलाई 3-4 लाख रुपियाँ पर मन्थ पाएर
काम गराउनु पर्ने अवस्था पनि छ, उनीहरूको शर्त मान्नै पर्ने होइन, अथवा के हो यो पनि वैदेशिक सेवामा सञ्चालित कार्यक्रमहरूको चाहिँ औचित्यको कुराहरू पनि होइन, यसलाई चाहिँ रिथिङ गर्नुपर्ने हो कि अर्को स्वच्छन्द अनुदान वितरण प्रणाली अवलम्बन हुन नसकेको हो कि धेरै किसिमबाट इन्टरभेन्सन हुन्छ कि पोलिटिकल ब्युरोक्रेटिक एभ्रिवेयरबाट होइन, कर्मचारीलाई त्यहाँ जसले काम गरिरहेछ उसलाई फ्रिली छोड्दैन, काम कोही कार्यक्रम हुन्छ अनि त्यसपछि गएर चाहिँ 10तिरबाट 10वटा फोन 10जनाको प्रेसर, त्यो छ। सेवाग्राहीमा प्रतिबद्धताको कमी, सेवाग्राहीमा पनि आफैमा पनि कमिटमेन्टको कमी हो कि है, धेरै कुराहरू छन्। यो अब के हो त, योभन्दा अगाडिको विकल्प के हो त? मैले यो यहाँहरूलाई पनि छोड्ने, मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार। हस् तिलक सर, धेरै धन्यवाद, धेरै कुराहरू समेट्नु भएको छ। यो स्क्रिन सेयर हटाइदिनु हुन्छ। हस्, अब यसपछि म डाक्टर हुमनाथ भण्डारी सर हुनुहुन्छ? हजुर, म यही छु। ल, हजुरको भिडियो अन गरिदिनुहोस् न। यसपछि तिलक सरले भनेको कुराहरू समेटेर अनि त्यहाँदेखि हजुर त साउथ एसियाको धेरै देशहरू पनि जानु भएको छ, अध्ययन गर्नु भएको छ, त्यहाँको कस्ता कस्ता परिदृश्यहरू छन् यसो स्पष्ट पारिदिनुहोस् न। अनि नेपालले कुन बाटो लिए सजिलो हुन्छ होला भनेर। हजुर, धन्यवाद। हजुर, सबै साथीहरूलाई नमस्कार। हजुर, अब तिलकजीले एकदम कम्प्रिहेन्सिभ प्रेजेन्टेसन गर्नुभयो। अब धेरै कुरा त नेपालको बारेमा भनिसक्नुभयो, अनि मलाई पनि धेरै समय भयो त्यति जान्ने मौका पाएको थिएँ नेपालको बारेमा, सो जान्ने मौका मिल्यो, स्पेसली द सब्सिडी। सो उहाँलाई धेरै धेरै धन्यवाद, अनि राम्रो प्रेजेन्टेसनको लागि कङ्ग्रेचुलेसन। अब मैले अब यहाँको पार्टिसिपेन्टहरू सर हेर्दाखेरि धेरै नेपालको मभन्दा धेरै जानकारी तपाईँहरू नै हुनुहुन्छ, त्यस कारण मेरो धेरै भन्ने कुरा नेपालको बारेमा छैन होला, तर मैले चाहिँ बङ्गलादेशको बारेमा केही सेयर गर्न चाहन्छु, अनि some of the suggestions what can be learned from Bangladesh and other countries to Nepal, त्यो बारेमा म केही भन्न चाहन्छु। अब बङ्गलादेशको एग्रिकल्चर भन्दाखेरि चाहिँ के भन्दा also one of the very important component, अब एग्रिकल्चरमा जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 15% छ, यो ग्रेजुअली घट्दै गइरहेछ। अब हामीले स्ट्रक्चरल ट्रान्सफर्मेसन एज इकोनोमी डेभलप्स, द स्ट्रक्चरल ट्रान्सफर्मेसन, अब एग्रिकल्चरबाट लेबर सिफ्ट हुँदै जान्छ, इम्पोर्टेन्स अफ एग्रिकल्चर घट्दै जान्छ। अब ओभरअल भ्यालु अफ एग्रिकल्चर घटेको होइन कि सेयर अफ एग्रिकल्चर इन ओभरअल इकोनोमी घट्दै जान्छ, त्यो स्ट्रक्चरल ट्रान्सफर्मेसन प्रोसेस नै हो। तर लेबरको रूपमा हेर्ने हो भने चाहिँ अझै 40% एग्रिकल्चरमा छ, त्यस कारण जिडिपी 15%, तर लेबर 40% भन्दाखेरि यु क्यान सी द लेबर प्रोडक्टिभिटी भेरी लो भयो, किनभने 40% लेबरले 15% मात्रै जिडिपी गर्छ। त्यस कारण अब जब हामीले इन्क्लुसिभ डेभलपमेन्ट, पोभर्टी रिडक्सन कुरा गर्छौँ, त्यस कारण एग्रिकल्चर इन्भेस्टमेन्टमा नभइकन जबसम्म लेबर प्रोडक्टिभिटी इन्क्रिज हुँदैन, अब तबसम्म पोभर्टी रिडक्सन, एग्रिकल्चर डेभलपमेन्ट जुन नेसनको गोल हुन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल 1 and 2, त्यसको लागि चाहिँ एग्रिकल्चर डेभलपमेन्ट क्रुसियल भयो। अब बङ्गलादेशले चाहिँ अब वान अफ द भेरी गुड एक्जाम्पल्स अफ एग्रिकल्चर डेभलपमेन्ट इन होल वर्ल्ड बङ्गलादेश। अब स्मल कन्ट्री छ, हाम्रोभन्दा एरिया इन टर्म्स अलमोस्ट इक्वल, पपुलेसन 5 गुणा बढी छ, तर दे आर सेल्फ सफिसियन्ट इन फुड प्रोडक्सन। राइसमा चाहिँ 4th लार्जेस्ट प्रड्युसर इन द वर्ल्ड, फिसमा 3rd लार्जेस्ट प्रड्युसर इन द वर्ल्ड, भेजिटेबलमा 3rd लार्जेस्ट प्रड्युसर इन द वर्ल्ड, पोटेटोमा 7th लार्जेस्ट प्रड्युसर, त्यस कारण दे आर फुड सेल्फ सफिसियन्ट। देन गभर्मेन्ट पोलिसी के छ भन्दा फुड सेल्फ सफिसियन्सी प्लस इम्प्रुभ न्युट्रिसन एन्ड इन्क्रिज फार्म इन्कम। These are the 3 vision for the government because of this the high population engaged in it. Pathway के हो त भन्दा हामीले भने चाहिँ 3 major pathways. One is the commercialization, second is mechanization,
त्यसपछि टेक्नोलोजी, इन टर्म्स अफ टेक्नोलोजी अल्सो मोर बायोटेक्नोलोजी, unless किन भन्दा ल्यान्ड एकदमै स्मल छ, त्यसमा unless there is high productivity in agriculture, then whether it is labor productivity or the land productivity त्यो increase गर्न सम्भव। त्यसका mainly commercialization, mechanization and use of biotechnology. These are the three major pathways government is using. And in terms of investment, हाम्रो तिलकजीले public sector कुरा गर्नु, private sector investment also very high in Bangladesh, especially in terms of input supply. Seed system 60% share is coming from the private sector, they control in terms of seed. Fertilizer and pesticide also supply is mostly coming from 50-50 government as well as the private sector. And mechanization almost completely driven by the private sector. And irrigation also almost 80% is driven by the private sector. Nepal mostly it's public sector, but in Bangladesh it's mostly groundwater irrigation. It's driven by the private sector. So private sector in terms of input supply as well as the production as well as processing and marketing, especially the agribusiness sector, very and then driven by the private sector. In terms of the public sector, हाम्रो तिलकजीले broadly describe mainly focusing on the subsidy plus the overall investment in the agriculture sector. What are the challenges and what are the areas that's where the public sector is going, and then what is the international practice, then what are some of shortcomings, very राम्ररी summarize गर्नुभयो। अब बङ्गलादेशमा पब्लिक सेक्टर सपोर्ट के छ भन्ने कुरा म केही कुराहरू हाइलाइट गर्न चाहन्छु। One is very strong focus on the research in terms of technology generation, whether it is rice or the non-rice crops. There is very strong focus on the generating technology, locally technology in terms of improved technology. Very huge strong investment. Although the developing country, the investment in agriculture research is small, less than 1% of the total agriculture GDP, but it's still a strong focus. And then more like a demand-driven type of. Second is the extension. About technology generate garra matrai bhayo, disseminate garna like very strong agriculture extension focus. Sayad Bangladesh ma one of the very large extension system in South Asia after India. They have per person extension service, maybe one of the highest in South Asia. They have 25,000 extension different people. And in terms of support and subsidy, agriculture budget crop sector matrai, livestock र फिशमा हैन, crop sector मा चाहिँ about 3.5% of the total GDP goes on agriculture. But out of that, almost 60% goes just on the subsidy out of agriculture budget. So there is huge subsidy on the agriculture sector. And within the agriculture subsidy, also it's mostly on the fertilizer. It's very expensive. Mostly it goes on the fertilizer subsidy. And now government is increasingly emphasized on the mechanization also. So the subsidy on the mechanization also increasing. Other subsidy चाहिँ अब seedमा विशेष गरेर rice is major crop here. They provide 30% price subsidy on seed. So that's one of the important in terms of quality seed promotion. Government provide 30% price subsidy to encourage the use of the quality seed. In terms of irrigation, it's mostly shallow tube irrigation. So they provide diesel and electricity subsidy power for the farmers. In terms of mechanization, the main focus is on the rice transplanter harvester. And farmers get 50% subsidy on the mechanization. And in terms of credit, also there is huge agricultural credit from the government, and they provide the 9% subsidy.
Our subsidy in the government is the food procurement, because one of the objective of this public support, which is subsidy or the other investment, it's mainly to address two issues. One is the market failure, because in developing countries, the markets are not competitive, and then mostly the private sector dominates, and then farmer to market linkage is not good. So there is huge market failure, and to address that market failure, subsidy or the government the support is needed. Second issue in terms of the subsidy is the equity issue. There are certain sectors which many people are benefiting, but especially the smallholder farmers in the remote areas, they are not getting benefit. And then agriculture is not, Tilakji said, it's low productive, low profitable, so many people are not interested. So to address those equity issues, we need also the subsidy. And then third, and then hidden issue and most important is the political agenda. Government provides subsidy so that they can get more support. It's hidden agenda. But it's mainly the first, equity, and then market failure. These are the two. So to address the market linkage, and in terms of especially the rice farmers, rice or the crop farmers, they don't get good price. Production cost is high, but when they sell, they even cannot cover the cost. So to address that one, there is minimum support price, the procurement by the government. So these are two other public support, not the subsidy, but the public support. And then also there is to increase the export, especially for the high value crops, vegetable, fish, shrimp, government provide export subsidy. So these are some of the other important subsidy plus public support. And government is very sensitive to agriculture here. And then now because of this COVID, there was huge loss in the agriculture sector. So government provided rice harvester to farmers free of cost to harvest rice, as well as the increase the procurement of rice. These are some of the public government very proactive response when there is some problem comes. So in terms of the subsidy issues that Tilakji already covered, what are the issues like whether there is too generic in terms of providing the subsidy, or is it really reaching the real people who need it. So my suggestion would be, I think, if we can get a targeted smart subsidy, it's not generic. What are the identified some of the important areas? For example, now we import a lot of rice. So if we want to target to become self-sufficient, what are the intervention areas? Identify 3-4 key areas and then achieve that targeted subsidy there, and then achieve that goal. Prioritize, in terms of many of we know that agriculture project investment decision, IRR, benefit cost ratio, NPV. So we prioritize what are the investment 1, 2, 3 investment areas. Not just not make huge the priority area. Just identify 3 key areas and make the smart investment who is really needed in terms of value chain. Is it the production? Is it the processing? Or it is the marketing? So where in the value chain investment is needed, and make that investment. So that type of targeted investment may be appropriate. And also the other issue is whether it is reaching the real people or not. These are some, and then ultimately what we need is, these are some of the subsidies. So the final point in terms of agriculture investment. We know everybody talks agriculture is investment, but when it comes in terms of allocating the resources, it doesn't go there. So unless we make agriculture economically viable with generating sufficient income, and also intellectually exciting, because subsistence farming, the young people will not go.
we have to make it intellectually exciting, like using mechanization, digital marketing, digital services. So it has to be intellectually exciting for the people, that and also socially prestigious. Of course, socially prestigious comes when there is a economic viability is there, or there is huge income. People also start respecting. So maybe these are some of the high-level vision, that 3 things we need to address, and then pathways for that one. Design the agroecology where there are maybe some area is for good cereals, some area for the livestock, some area for the high-value crops or the fish, and focus more on the commercialization and agribusiness. Subsistence agriculture will not survive, because increasingly opportunities are coming in the non-agriculture sector. And also we need to increase the labor productivity. For that one, we need to make agriculture more agribusiness oriented and commercialized. And the 2 strategies, one is we need to attract youth, and to attract youth and development youth, it's not subsidy. I think they need more easy access to loan, and also easy access to land. How can they easily get it? And then knowledge, in terms of technology, access, knowledge. And for that one, I think 3 key investment, what we need is the investment in research, investment in the extension, and then market access. If we can combine these 3 things, investment rather than the subsidy, or in terms of long-term investment in research, extension, and market linkage, with attracting youth, with providing facility, the conducive policy environment, mostly access to loan as well as the market. And also the land is one of the major constraints. If we can provide that one, I think we can modernize the agriculture sector. Thank you. That's all what I can say at this stage. हुन्छ सर, धेरै धन्यवाद। यसपछि युएसबाट जोइन गर्नु भएको छ डाक्टर झलेन्द्र रिजाल। डाक्टर साहब हुनुहुन्छ? म यही छु। थ्याङ्क यू है, थ्याङ्क यू फर द इन्भिटेसन। म चाहिँ झलेन्द्र रिजाल, म यहाँ युनिभर्सिटी क्यालिफोर्निया एग्रिकल्चर नेचुरल रिसोर्समा रिसर्च र एक्सटेन्सनमा काम गर्छु। मेरो चाहिँ एफिलिएसन चाहिँ स्टेट वाइड आइपिएम प्रोग्राम रन गर्नेमा पनि छ, र म चाहिँ एन्टोमोलोजिस्ट हो, त्यही भएर प्रायः जस्तो चाहिँ पेस्ट म्यानेजमेन्टमा काम गर्छु। त्यो आजको डिस्कसनमा चाहिँ जुन कुरा सब्सिडीको कुरा आइरहेछ, अलिअलि मलाई थाहा भएसम्म युएसको, म त्यति धेरै सब्सिडीसँग रिलेटेड भएर आफैमा काम त गर्दिनँ, किनभने मेरो रिसर्च एन्ड एक्सटेन्सनको ब्याकग्राउन्ड। तर मैले थाहा पाएँ, बुझेसम्म इन्टरेक्सन, when I have interaction with the growers and other people, I can get some idea about what kind of subsidy they get. त्यसरी हेर्दाखेरि लगभग अहिले जस्तै उहाँ तिलक सरले भन्नुभयो जस्तै नेपालमा जसरी सब्सिडीको कन्सेप्ट आइरहेको छ, प्रायः कन्सेप्टहरू यहाँ पनि त्यही नै हो हैन। युएस गभर्मेन्टले चाहिँ मैले यसो अलिकति डेटाहरू हेर्दाखेरि लगभग 20 बिलियन जस्तो एभ्री इयर चाहिँ एग्रिकल्चर सब्सिडी प्रोभाइड गर्ने रहेछ युएस गभर्मेन्टले। 20 बिलियन भनेको नेपालको चाहिँ अब टोटल भनौँ बजेट लगभग 14 बिलियन जस्तो छ हैन। भनेपछि त्यो सब्सिडीमा लट अफ पैसा जान्छ। तर अब त्यसको ठाउँमा फेरि एग्रिकल्चर पनि ठुलो छ, कन्ट्री पनि ठुलो छ, ती अरू कुराहरू पनि भए। र यसमा मेन चाहिँ कुन कुराहरूमा चाहिँ सब्सिडी हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ मेन चाहिँ इन्सुरेन्समा जाँदो रहेछ। अब कुनै बेला चाहिँ रेभेन्यू कम हुन्छ फार्मर्सहरूको, अथवा यिल्ड कम हुन्छ कुनै रिजनले हैन, त्यो कुराहरूमा चाहिँ कम्पेन्सेट गर्नलाई इन्सुरेन्सको लागि जान्छ। अरू कुराहरूमा चाहिँ त्यस्तै एग्रिकल्चरल रिस्कहरू, अरू प्राइस लसहरू, कुनै बेलामा बेन्चमार्क प्राइस राखेको हुन्छ कुनै कमोडिटीको अनि एकदमै तल गइदिन्छ हैन फार्मर्सको, त्यो बेलामा उनीहरूले पिकअप गर्न सक्दैन। अनि त्यो पनि डिफ्रेन्ट कमोडिटीमा डिफ्रेन्ट क्राइटेरिया हुन्छ, त्यसरी जान्छ। अनि अर्को चाहिँ सब्सिडी भनेको एउटा बेस्ट प्र्याक्टिसेसहरू प्रमोट गर्नको लागि पनि सब्सिडीहरू हुन्छ। जस्तै एउटा चाहिँ कन्जर्भेसन प्र्याक्टिसेसहरू एडप्ट गर्न, जस्तै इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट एडप्ट गर्न, अथवा हेल्थी सोयल एडप्ट खालको प्र्याक्टिसहरू हैन,
कभर क्रपहरूको प्र्याक्टिसहरू एडप्ट गर्ने, यदि फार्मरले त्यो कुरा गर्नलाई कमिट गर्यो भने सरकारले चाहिँ फार्मरलाई सब्सिडी दिन्छ के। त्यस्तो खालको कन्सेप्टहरू चाहिँ नेपालमा पनि एउटा रिवार्ड टाइपको पनि भयो होइन। मैले यो कुरा चेन्ज गरेँ भने यसले चाहिँ इन्भाइरोमेन्टलाई अथवा मेरो प्रोडक्सन सिस्टमलाई यति बेनिफिट गर्छ, प्लस त्यसको उसमा चाहिँ मैले यति पैसा पाउँछु भन्ने खालको पनि जाने एउटा रिवार्ड टाइपको, त्यो पनि एउटा भनौँ न मेबी इट्स मेबी रेलेभेन्ट इन नेप्लिज कन्टेक्स्ट टु। अनि अर्को कुराहरू चाहिँ अरू सब्सिडीहरू जस्तै मार्केटिङको सब्सिडीहरू, डिजास्टर फर इक्जाम्पल कोभिडको छ होइन, त्यसमा पनि अहिले सब्सिडी पाइरहेछ फार्मर्सहरूले सर्टेन लेभल डिफ्रेन्ट कमोडिटी अनुसारको त्यो पनि। त्यसपछि मार्केटिङ अनि एक्सपोर्ट मार्केटिङ तिनीहरूको लागि पनि सब्सिडी दिन्छ। अनि मेन चाहिँ रिसर्चहरूमा पनि अब खर्च हुन्छ, लगभग अब त्यो 20 बिलियनमा लगभग 3-4 बिलियन जस्तो चाहिँ रिसर्चमा खर्च हुन्छ होइन। रिसर्च भनेको चाहिँ अब USDA को एउटा स्ट्रक्चर छ युएसमा रिसर्चको लागि, USDA को जस्तै नापको नेपालमा भने जस्तै, त्यसले चाहिँ एउटा रिसर्चको गर्छ, त्यसपछि अरू धेरै कुराहरू एग्रिकल्चर रिलेटेड गर्छ, तर रिसर्चमा चाहिँ ठुलो लगानी गरेको छ रिसर्चमा। अनि त्यो चाहिँ मसँग अलिकति बढी सम्बन्धित भएको भएर अलिअलि कुरा गर्दाखेरि रिसर्चमा चाहिँ त्यो एउटा फेडरल गभर्मेन्टले एउटा पैसा लगानी गर्छ, त्यो छँदैछ फेडरलबाट जाने। अनि फेडरलले अर्को चाहिँ स्टेट गभर्मेन्टलाई पैसा दिन्छ रिसर्चको लागि, अनि स्टेट गभर्मेन्टले म्यानेज गरेर त्यसपछि त्यहाँबाट डाइभर्ट गर्छ पैसाहरूलाई, लोकल लेभलमा के निड छ त्यसको लागि। तर पैसा चाहिँ फेडरलबाट आउँछ, तर स्टेटले म्यानेज गर्ने हुन्छ। अर्को चाहिँ स्टेटले नै अब डिफ्रेन्ट डिपार्टमेन्टहरूले पनि रिसर्चको उहरू गर्छ होइन। जस्तै डिपार्टमेन्ट अफ पेस्टिसाइड रेगुलेसन भन्ने छ क्यालिफोर्नियामा, त्यो चाहिँ हाम्रो नेपालको विषादी पञ्जीकरण शाखा भने जस्तै हो कि, तर ठुल्ठुला रिसर्चहरूको चाहिँ अवार्डहरू त्यसले पनि दिन्छ। प्लस चाहिँ युएसमा एकदमै ओभरवेल्म मेजोरिटी चाहिँ लोकल रूपमा आउने फन्डिङ भनेको ग्रोवर्सहरूको आफ्नो आफ्नो कमोडिटीहरूको ग्रुप हुन्छ नि, त्यो ग्रुपहरूको बाट उनीहरूले पैसा जम्मा गरेर रिसर्चको लागि लगानी गर्छन्। अनि एउटा चाहिँ मलाई के जस्तो लाग्छ नेपालमा भने, नेपालमा मैले पनि अब यहाँ आउनुभन्दा पहिला 3 वर्ष एक्सटेन्सनमा काम गरे भएर अहिलेको हिसाबमा चाहिँ हामी सरकारसँग मात्रै पैसाको हेर्नुभन्दा पनि यदि कुनै कमोडिटी फर इक्जाम्पल टोमेटो प्रोडक्सन हुन्छ होइन, टोमेटो प्रोडक्सन हुन्छ तल तराईतिर टन्न भने त्यो टोमेटो ग्रोवरहरू मात्रै जम्मा गरेर थोरै पैसा, अब 1 किलो बेच्दा सर्टेन अब कति पैसा हुन्छ होइन, यति रुपियाँ भनेर जम्मा गरेर यति चाहिँ मैले रिसर्चको लागि लगानी गर्छु भनेर गर्ने खालको गऱ्यो भने सानो रूपमा पनि थोरै पैसाले पनि लोकल रिसर्चहरू अलिअलि गर्न सकिन्छ। त्यो चाहिँ एकदमै ल्याकिङ छ। अब हामी सबैलाई थाहा भएकै कुरा हो होइन, प्रोडक्सन सिस्टममा प्रोडक्सन इन्क्रिज गर्नलाई, तपाईँ यिल्ड इन्क्रिज गर्नलाई रिसर्चको चाहिँ एकदमै ठुलो रोल छ। हो त्यसमा चाहिँ त्यस्ता कुराहरूले पनि अलिकति हेल्प हुन्छ होला जस्तो लाग्छ। त्यस्तै हो। अब यहाँको जेनरल यसरी हेर्दाखेरि अब सब्सिडी त दिया छ, तर एउटा कुरा के चाहिँ जस्तो लाग्छ मलाई भने सब्सिडी चाहिँ केही कुरा प्रमोट गर्नलाई दिने हो होइन। जस्तै सब्सिडी दिएर खेती गर्ने होइन कि, खेती गर्ने मान्छेका लागि केही अप्ठ्यारो पर्यो गाह्रो पर्यो भने त्यस्तो बेलामा रेस्क्युको लागि चाहिँ सब्सिडी दिने खालको कन्सेप्ट बनाउनुपर्छ। अघि तिलक सरले भन्नुभयो जस्तै सुरुमा पैसा लिएर खेती गर्न सुरु गर्ने छैन, तर खेती गरिरहेको मान्छेलाई अब रिस्क आयो, नेचुरल डिजास्टर आयो, के आयो भने सरकारले सपोर्ट गर्ने खालको भएर त्यसरी सब्सिडी राख्यो भने चाहिँ इट विल बी सक्सेसफुल होइन। नत्र भने चाहिँ सक्सेस हुन गाह्रो छ, किनभने अब त्यो लिएर खेती गर्ने भयो भने त होइन हुन्छ हुँदैन भन्ने कुरा थाहा हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब धेरै अब टाइम लिने भन्दा पनि जो कन्टेस्ट अब होइन ठाउँहरू सबै कुराहरू फरक छन्, तर चाहिँ सर्टेन कुराहरूलाई चाहिँ यी कुराहरूबाट सिकेर त्यहाँ पनि इम्प्लिमेन्ट गर्न चाहिँ सकिने जस्तो देखिन्छ कतिपय कुराहरूमा। हुन्छ हजुर, हजुरकोमा फेरि आउँछौँ हामी, अनलाइन बसिदिनु होला हजुर। यसपछि जानुका म्याम हुनुहुन्छ? हजुरलाई अघि तिलक सरको प्रेजेन्टेसनको आधारमा केही छुटेका केही थप्नुपर्ने केही छन् भनिदिनुहोस् न। सबैलाई पुनः एकचोटि नमस्कार। सबभन्दा पहिला त यो सब्सिडीको बारेमा हाम्रो तिलक सरले यति धेरै मेहनत गरेर एउटा कम्प्रिहेन्सिभ
एउटा रिपोर्ट निकाल्नु भएको छ त्यस र हामीलाई धेरै कुराहरू हामीले यसबाट थाहा पनि पाएका छौँ। यसको लागि म तिलक सरलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। र अहिले सरस्वती हामीले अहिले हाम्रो नेपालको कन्डिसन हेर्दाखेरि हामीले अहिलेसम्म दिइराख्ने एउटा सब्सिडीको मोडल भनेको हामीले एउटा यो पेपर बेसको आधारमा अर्थात् यो प्रपोजलको बेसको आधारमा नै हामीले सब्सिडीको प्रोग्रामहरू हामीले चलाइराखेका छौँ। र अब हामी यो कृषि विकास मन्त्रालय अथवा हाम्रो प्रदेशको मन्त्रालयहरूले पनि एउटा यसमा अब रिएप्राइजल गर्नुपर्ने अवस्था पनि आएको हो कि जस्तो मलाई म आफूलाई लाग्छ। जस्तै कि अहिलेसम्म हामीले चाहिँ अब हामीले कति सब्सिडी दियौँ, हामीले विभिन्न यो कृषिका विभिन्न कम्पोनेन्टमा कति सब्सिडी दियौँ भन्ने कुरा भन्दा पनि अब कसले सब्सिडी पाइराखेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। जस्तै उदाहरणको लागि हामीले मार्केटहरू इस्टाब्लिस गर्नको लागि बजार अथवा विभिन्न बजारहरूमा हामीले सब्सिडी दिन्छौँ र बजारको एउटा मूल मर्म भनेको कम्पिटिसन, रिजिलियन्स, इन्क्लुजनको कुराहरू जुन एउटा मूल मर्म छ। तर हामीले कुनै एउटा मात्र बजारलाई हामीले सब्सिडी दियौँ भने अरू बजारहरू त कम्पिटिसनबाट आउट हुन सक्ने चान्सेसहरू पनि हुन्छ। र हामीले त्यसकारण मैले यो भन्न चाहन्छु कि अब हामीले दिने यो सब्सिडीको यो मोडालिटीलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को कुरा गर्दाखेरि अहिले जुन हाम्रो नेपालबाट यो युवावर्गहरू विदेशिएको अवस्था छ र नेपालको एग्रिकल्चर महिलाहरूले धानेको अवस्था छ र यो सब हामीले पेपर बेसको आधारमा सब्सिडी दिँदाखेरि जो हाम्रो महिला वर्गले हाम्रो कृषिलाई धानी राख्नु भएको छ उहाँहरूले त एउटा राम्रो प्रपोजल लिएर आउन सक्नुहुँदैन। उहाँहरू कतिपय महिलाहरू अशिक्षित हुनुहुन्छ, अनपढ हुनुहुन्छ, प्रपोजल लेख्न जान्नुहुन्न र उहाँहरू त यो प्रोग्रामबाट पक्कै पनि विमुख हुनुभएको छ। त्यस्तै गरी हाम्रा दलित समुदायका कृषक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले प्रपोजल लेख्न नजानेकै आधारमा उहाँहरू यो प्रोग्रामबाट आउट हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले गरिराखेको यो अहिलेको मोडालिटीलाई यो जुन पेपर बेसको आधारमा अथवा प्रपोजल बेसको आधारमा हामीले सब्सिडी दिइराखेका छौँ, यसलाई चाहिँ अब हामीले रिएप्राइजल गर्नुपर्ने अवस्था आएको हो कि जस्तो मलाई आफूलाई लाग्छ। र हामीले अब यसलाई रिएप्राइजल गर्दाखेरि चाहिँ विभिन्न आधारबाट गर्न सक्छौँ। जस्तै एउटा जियोग्राफीको आधारमा सब्सिडी दिने हो कि कमोडिटीको आधारमा, त्यसै गरी फार्मर्सको आधारमा, अनि कम्पोनेन्टको आधारमा गर्दाखेरि एग्रिकल्चर इनपुटलाई दिने अथवा प्रोसेसिङ पार्टलाई दिने अथवा हाम्रो प्राविधिक पक्ष टेक्नोलोजिकल पार्टलाई दिने त्यो पार्ट पनि हेर्नुपर्ने हुन्छ। र साथसाथै हामी यो सब्सिडीलाई अझै जुन हामीले इन्भेस्ट गरिराखेका छौँ यसलाई फलदायी बनाउने हो भने अहिले हामीले किसानको वर्गीकरण गर्नु चाहिँ अत्यन्तै आवश्यक छ। जस्ता हाम्रा किसानहरूलाई एउटा आइडेन्टिटी नम्बर हामीले दिन सक्यौँ, परिचय पत्र नम्बर दिन सक्यौँ भने उहाँहरू कुन ग्रुपमा पर्नुहुन्छ, ठुला किसानमा पर्नुहुन्छ, साना किसानमा पर्नुहुन्छ अथवा मझौला किसानमा पर्नुहुन्छ, त्यो हामीले एनालाइसिस गरेर हामीले ठुला किसानको लागि कस्तो खालको सब्सिडीहरू दिने, मझौला किसानको लागि, मध्यम वर्गको किसानको लागि कस्तो सब्सिडी दिने र साना किसानको लागि कस्तो खालको सब्सिडीको प्रोग्रामहरू ल्याउने भन्ने हामीलाई त्यो छुट्याउन पनि सजिलो हुन्छ। यसको लागि चाहिँ हामीले किसानको वर्गीकरण गर्नु पनि आवश्यक छ। र अहिले हामीले दिएको यो सब्सिडीहरूमा कतिपय कार्यक्रमहरू हाम्रो नीतिगत अप्ठ्याराहरू पनि छन्। जस्तै सानो एउटा उदाहरणको लागि हामीले कार्यक्रमहरू ल्याउँछौँ। साउन आर्थिक वर्ष हाम्रो श्रावणबाट सुरु हुन्छ र हाम्रो कार्यविधिहरू मङ्सिर पुसमा गएर पास हुन्छ, कहिलेकाहीँ फागुन चैतमा पास हुन्छ। र हामी एग्रिकल्चर कमोडिटी भन्ने एउटा बायोलोजिकल नेचरको कमोडिटी हो। कुनै एउटा सिजन कटिसकेपछि हामीले त्यो जतिसुकै राम्रो कार्यविधि लिएर आउँ, जतिसुकै बजेट लिएर आउँ, मेन पावर होस् त्यो कामै लाग्दैन। फर इक्जाम्पल हामीले यो एउटा प्याजको मिसन कार्यक्रमहरू लिएर आयौँ। हाम्रो प्याज मिसनको एउटा सिजन हुन्छ, त्यो सिजन कटेपछि कार्यविधि आयो भने हामीले त्यसलाई त्यो लन्च गर्नै सक्दैनौँ। त्यसकारण हामीले यो कृषि क्षेत्र अथवा बायोलोजिकल नेचर एकदम सेन्सिटिभ पार्ट भएको हुनाले हामीले कार्यविधिहरू हाम्रो नीतिगत कुराहरूलाई पनि हामीले टाइमली नै हामीले एप्रुभ गर्नुपर्ने हुन्छ, अनि मात्र हामी सक्सेस हुन्छौँ जस्तो लाग्छ। र त्यस्तै गरी मेरो अहिले एउटा आफ्नो सानो अनुभवमा हामीले यो वर्ष आर्थिक वर्ष 76मा चाहिँ हामीले एउटा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम लन्च गरिराखेको अवस्थामा अब यसको एउटा मूल मर्म भनेको कुनै एउटा ठाउँको किसानहरूलाई एउटा क्लस्टरमा हामीले
उहाँहरूलाई यो प्रोग्राममा लगेर क्लस्टरमा इन्क्लुड गराएर त्यसपछि त्यो एउटा क्लस्टरमै इन्भल्भ हुने सबै किसानहरूलाई चाहिँ प्रमाणीकरण गरेर हामीले मार्केटमा लाने भन्ने नै एउटा यसको मूल मर्म हो। तर हामीले यसरी सेलेक्सन हुन पुग्नु भएको उहाँहरू एउटा किसान एक ठाउँ स्क्याटर तरिकाले उहाँहरू सेलेक्सन भएर यो कार्यक्रम लन्च गरिराख्नु भएको छ भने भोलि यसले सक्सेस हुनलाई त एकदमै गाह्रो हुन्छ र यसले हामीले खोजेको आउटपुट दिन सक्दैन। र मैले आफ्नो अनुभव मा हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म गरिराखेको कार्यक्रमहरूलाई हामीले धेरै गरेका छौँ, गरेर हामीले धेरै यसको रिजल्ट पनि पाएका छौँ। तर यसलाई एकदम बेस्ट रिजल्ट पाउनको लागि हामीले अहिले गरिराखेको सब्सिडीको मोडालिटीलाई चाहिँ अलिकति रिएप्राइजल गर्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद। हस् त हजुर, धेरै धन्यवाद। अनलाइन बसिदिनु होला, हामी यसपछि पनि हजुरकोमा आउनेछौँ। कहाँ जान्छ सर, सुन्दै हुनुहुन्छ? अहिलेसम्म सुन्दा अलिकति समस्या बढी छन् कि जस्तो लाग्यो। हजुरको तर्फबाट अलिकति हाम्रा ग्रेन्ट्स यो सब्सिडीको अलिकति राम्रा पक्ष, सुनौला पक्षहरू अनि आउने वर्षमा पनि के कस्ता छन् यसो जानकारीसम्म गरिदिनुहोस् न, सबैलाई समेटेर भनिदिनु होला सर। हस्, धन्यवाद। नमस्कार। तिलकजीले ठुलै पोकै ल्याएर अगाडि पस्किदिनु भएको छ, कति गाह्रोलाई त्यसलाई फेरि एप्राइज गर्नलाई झन् अर्को गाह्रो कुरा भयो क्या। अब धेरै कुराहरू आइसकेको छन् होइन। अब हाम्रो प्रोफेसर साहबहरूबाट पनि भनौँ, हाम्रो साथीहरूबाट पनि आइरहेछ, तिलक सरले पनि भनिराख्नु भएको छ त्यो कुराहरूलाई। ती सब कुराहरू एकातिर आफ्नो ठाउँमा छन्। मुख्य कुरा त नेपाली किसानलाई अथवा नेपालको कृषि क्षेत्रलाई सब्सिडी चाहिन्छ कि चाहिँदैन भन्नेमा कहिले डिबेट हुन्छ, कहिले चाहिन्छ भन्छ, कसैले एउटा विङले चाहिँदैन भन्छ। एकदमै लगरेट जस्तो किसिमको यो भइरहेछ कि त्यो हुँदाहुँदै पनि नेपाल एउटा एकदमै हाई रिस्क जोनमा छ। त्यसको ब्याकग्राउन्डमा जस्तो भनौँ, हामीका यो अर्थक्वेकको यो कुनै पनि बेला जान सक्ने हाम्रो भौगोलिक क्षेत्रमा छ। अर्कोतिर फ्ल्यास फ्लडको कुरा छ, ल्यान्डस्लाइड छ, अहिले अब त यो ग्लोबल पेन्डेमिकको कुरा छ। यो सबैतिर लागू भए पनि अरूमा थप प्लस यो पनि भइरहेछ। त्यसको साथसाथै नेपालमा हाम्रो अर्को पनि छ, इन्टरनेसनल पोलिटिक्सको कुन बेला कुन कुरा यहाँ रोकिन्छ भन्ने कुरा हाम्रो एक्सपिरियन्सले हामीलाई देखाइरहेछ। त्यो कारणले पनि हाम्रो कृषि क्षेत्रलाई हामीले स्ट्रङली अगाडि लिएर जानुपर्ने एकदम आवश्यकता छ। वैज्ञानिक केबाट त रिसोर्सबाट, टेक्नोलोजी होस्, इन्फर्मेसन होस्, फाइनेन्सियल होस्, सबै किसिमको रिसोर्सहरू त हामीले आवश्यकता पर्छ र त्यो हामीले लगानी पनि गर्नुपर्छ यो सबै क्षेत्रमा। त्यो भनिसकेपछि हामीले प्रोटेक्ट नगरिकन हाम्रो कृषि क्षेत्रलाई, हाम्रो कृषि क्षेत्र प्रोटेक्ट नभइकन हामी प्रोटेक्ट हुन सक्ने स्थिति अलिक गाह्रो देखिन आयो। यो पृष्ठभूमिमा कुरा गर्दाखेरि मैले अलिकति कम्प्रिहेन्सिभ हिसाबमा गएँ। अहिले सुरुमा जस्तो भनौँ न, हाम्रो बेसिक निड के हो त? बेसिक निडमा हामीले जानुपर्ने कुराहरू, कुन सेक्टरमा हामीले काम गर्नुपर्ने कुरा हो र हाम्रो कम्पेरिटिभ एडभान्टेज कुन ठाउँमा छ त, त्यसको मोडालिटी के हो? अनि यो कृषिको एउटा सब सेक्टरले लिँदाखेरि नि यस अन्तर्गत माइक्रो सेक्टरहरूमा कुन माइक्रो सेक्टरमा चाहिँ हामीले यो सब्सिडीको सक दिँदाखेरि नेसनल इकोनोमीलाई बुस्ट गर्छ त अथवा हामीले गर्छ त भन्ने कुराहरू अर्को ठाउँमा छ। सबभन्दा हामीलाई अहिले मैले देखेको छ नि, हाम्रो जे जति गरिरहेछौँ इम्पेरिकल एभिडेन्स बेस्ड छैन एडल। म पोलिसीको नजिक, मेरो साथीहरू छन्, हामीलाई एउटा कुरा लाग्यो, पोलिटिकल सेक्टरमा एउटा कुरा लाग्यो अथवा कुनै एउटा प्रेसर ग्रुपलाई एउटा कुरा लाग्यो, त्यो कुराहरूबाट रिफ्लेक्ट इम्पेरिकल बेस्ड के हो त? हामीले त्यो ठाउँमा चाहिँ नि पुगेर राम्रोसँग हेर्न सकिरहेको अवस्था छैन। जस्तो तिलक सरले अहिले राख्नुभयो धेरै कुराहरू,
यो सेक्टरमा यसरी यो आयोजनाले यति गर्यो, यो आयोजनाले यति गर्यो, यो आयोजनाले यो सेक्टरमा यति आयो, यतिमा आयो, यो टार्गेट ग्रुपमा यसरी गयो भन्ने कुराहरू यावत के को आधारमा गयो त? त्यो फ्लोको केले त्यसलाई गाइड गरेर लग्यो त? डोनर इन्ट्रेस्टले कि हाम्रो निडले कि किसानलाई आवश्यक परेकै क्षेत्रमा हो कि अथवा पाइरहेको ठाउँमा पनि हामीले ओभर दिएर नपाएको ठाउँ हटेको छ कि? मुख्य कुरा त यो सब्सिडीमा हामीलाई एउटा स्ट्रङ रिसर्च नै आवश्यकता छ। हामीले कुन सेक्टरमा रिसर्च के अरे यो सब्सिडी दियो भनेदेखि यसले अरू सेक्टरको इफेक्टहरू हेर्न सक्छ। जस्तो डिफ्रेन्ट मोडलहरू हुनसक्छ। त्यो मोडल प्लस मोडलले मात्रै सबै काम गर्दैन, रियल सिचुएसन त्यसलाई ट्राइङ्गुलेसन गरेर हेरेर कहाँनिर गर्ने त? त्यसको लागि हाम्रो रिसर्च असाध्यै विक भयो। हामी विक गयौँ, अरूलाई भन्दा पनि हामी आफै विक भयौँ र हामीले यस्तो कुराको लागि सपोर्ट पनि लिइरहेको छैनौँ। दुःखद कुरा छ। हामीले यो सेक्टरमा चाहिँ हामी अगाडि बढ्नुपर्ने देख्छौँ। अनि त्यसपछि अब आयो, अहिले उहाँले देखाउनु भयो, एउटा खुब राम्रोसँग देखाउनु भएको, खुब चित्त बुझ्यो मलाई। यो देशको मध्य र पश्चिमी क्षेत्रमा त्यो साइडतिर बढ्ता फनेलिङ भएको। फनेलिङ के को लागि भएको? त्यहाँ सबभन्दा बढ्ता सबसिस्टेन्स फार्मिङ छ। अहिले नै देखियो, अहिले पेन्डेमिकको हिसाबले देख्दाखेरि पनि सबभन्दा धेरै मान्छेहरू अब डेटाबेस त राम्रोसँग बोल्दैन, सबभन्दा बढ्ता माइग्रेसन भएर, सिजनल माइग्रेसन भएर अथवा के माइग्रेसन हो त्यो गएर अहिले फर्किनेहरूको ताती पनि त्यही सेक्टरमा बढी छ। काम गर्ने त्यहाँ कति छन्? फनेलिङ बढ्ता छ, कसलाई टार्गेट गरेर दिएको छ, त्यो गइसकेको पैसा पनि यत्रो मान्छेहरू त अहिले फर्किन्छ, अझै फर्किने क्रम जारी छ भनेपछि कहाँ जान्छ त? भनेपछि कहाँ जान्छ भने मतलब त्यो इन्भेस्ट गरेको आउटपुट निस्किने ठाउँ के भयो त? त्यो एउटा हेर्नुपर्ने छ। अर्को कुरा, अलिकति वेल अफ भएको ठाउँमा सब्सिडी नेचर कस्तो हुनुपर्ने? देशको अरू सेक्टरमा पनि मध्य र पश्चिम जस्तै किसिमको करिब करिब सब्सिस्टेन्स फार्मिङको पनि अवस्था छ। त्यो ठाउँहरूलाई चाहिँ धेरै जस्तो प्रोजेक्टले फेरि नेग्लेक्ट गरेको छ, हाम्रो प्रोग्रामहरूले पनि नेग्लेक्ट गरेको छ। भनिसकेपछि त्यो सब्सिडीको नेचरलाई पनि सबसिस्टेन्स फार्मिङलाई टार्गेट गरेर दिने हो कि नदिने हो, अथवा तिनीहरूलाई अरू सेक्टरतिर डाइभर्ट गर्ने हो कि, अथवा उनीहरूलाई नै अगाडि ग्रो अप गराउने हो? अगेन रिसर्च क्वेसन हो। त्यसै गरेर अलिकति बुस्टअप भइसकेकोलाई हामीले कसरी अगाडि बढाउने, त्यो पनि एउटा रिसर्च क्वेसन नै छ। अनि सरस्वती यो अनुभवले पनि हेर्दाखेरि नि यो अगेन मेरो पर्सेप्सन पनि हुनसक्छ, तर रिजल्टले पनि देखाएको छ। तर यसलाई भ्यालिड गर्ने केले त? मलाई लाग्यो म नजिक छु, मैले यसलाई पोलिसीमा राख्ने कि नराख्ने। साना किसानलाई दुईटा आयोजनाहरूले पहिला हामीले पनि काम गरेको ठाउँमा जति सानो किसानलाई माइक्रो भनौँ न, माइक्रो इरिगेसन यस्तो यस्तो सानो सेक्टरमा अलिकति जहाँ बोटलनेक छ त्यहाँ हानेको ठाउँमा चाहिँ राम्रोसँग आउटपुट देखिएको छ। जहाँ अलिकति त्यसलाई कमर्सियलाइजमा जानुपर्ने कन्डिसनमा चाहिँ नि त्यति आएको छैन भनेर गुनासो छ। त्यो गुनासोको नि के को बेसमा गुनासो त? मलाई लाग्यो मैले पाइनँ, मैले गुनासो गरेको हो कि? मिडियाहरू त अहिले छापछाप्ती छन्, आफ्नो अगाडि मोबाइल छ, कम्प्युटर छ, मै मिडिया भई, चाहे सोसल मिडिया होस् चाहे फर्मल मिडिया होस्, यसको पनि रिसर्च खोइ त? हामी सबै बोलिरहेछौँ विथाउट रिसर्च गरिरहेछौँ कि इम्पेरिकल बेसिसको आधारमा हामी गरिरहेको छैनौँ। कतिपय ठाउँमा हामीले देख्छौँ राम्रै ठाउँमा आयोजनाहरूले गरेको इन्टरप्राइज डेभलपको कुराहरू छन्, उनीहरूले राम्रो बुस्टअप गरेर अगाडि लिएर गएका छन्, ग्रो गरिरहेको छ। अगेन यसमा पनि मैले रिसर्चलाई नै स्ट्रङ गर्नु पर्यो भनेर थप भने
अब अहिले कुरा उठिसकेका थियो, तिलकजीले एउटा क्वेसन उठाउनु भयो र अहिले यो सञ्जालमा देखिन आएको छ, बिमाको क्षतिपूर्ति पाइरहेको छ कि छैन। बिमाको क्षतिपूर्ति पाइरहेको अवस्था पनि छ। कतिपय केसहरूमा त्यो लिनेबाट माल प्र्याक्टिस भइरहेको पनि छ, कति ठाउँमा ढिले पनि अलिकति भइरहेछ, नभएको होइन, तर क्षतिपूर्ति चाहिँ नि पाइरहेको हामीहरू फ्रिक्वेन्ट मिटिङहरूमा बिमा समितिहरूसँगको मिटिङमा यो कुराहरू चाहिँ फिडब्याक हुन आउँछ। क्षतिपूर्तिहरू चाहिँ अस्ति भर्खर पनि एउटा मिटिङ भएको थियो, म एउटा जानकारी गराउँछु, क्षतिपूर्ति चाहिँ पाइरहेको कन्डिसन छ। अनि अर्को जस्तो भनौँ न, अब सब्सिडीकै कुरा गरिदियो, अब बिमाकै कुरा गर्यो, हामी मजाले उसमै काम गरिरहेको छौँ कि सब्सिडीमा जति सब्सिडी दिने भने पनि नदिने भने पनि हामीहरूको बजेटको मेजर पोर्सन चाहिँ सब्सिडीमै दिएको छ। कतिपय सब्सिडीहरू अहिलेको कन्डिसनमा लोकल लेभल र प्रदेश लेभलमा सिधै इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा उतातिर डाइभर्ट छ। सर्टेन राज्यले हेर्नुपर्नेहरूमा फेडरल सिस्टमबाट हामीले हेरिरहेको छौँ। जस्तो भनौँ कृषि विभागको मात्रै अझै यस अन्तर्गतको केन्द्रहरूको छोडेर टोटल बजेट 1 अरब 13.5 करोड जतिको बजेटको 92.8% त सब्सिडीमै जान्छ। त्यो पनि उखुको किसानहरूको लागि, इन्डस्ट्रीसँग लिङ्क गरेर उनीहरूलाई गर्नको लागि, किसानको बिमाको लागि, यो कृषि बिमाको लागि, त्यसै गरेर अर्ग्यानिक सर्टिफिकेसनका जस्ता कुराहरूको लागि हामीले दिइरहेछौँ। त्यसले पेब्याक गरेको छ कि छैन त? कतिको पेब्याक गरेको छ? यति दिउँ, यति पेब्याक गर्यो भनेर हामीले स्पष्टसँग भन्न सक्ने अवस्था छैन। यो किन छैन त? वाइ? अब पोलिसीतिर जाउँ अलिकति। मलाई लागेको कुरा, हामीले चाहे बटम अप प्रणालीबाट होस्, चाहे केही पोलिटिकल साइडबाट होस्, चाहे टप डाउन जुनसुकै साइडतिरबाट भए पनि कार्यक्रमहरू सञ्चालन हुन्छन् होइन। त्यसरी सञ्चालन भएको कार्यक्रमहरूले सर्टेन रिजल्ट त दिनु पर्यो नि। यसले रिजल्टहरू दिइरहेको हुन्छ, यसको इम्प्याक्ट दिइरहेको हुन्छ, त्यो इम्प्याक्टको जिम्मेवारी कसले लिन्छ? मलाई यति पैसा दिनु, म यति प्रोग्राममा हाल्छु, म यति सब्सिडी दिन्छु र म यति चाहिँ नेसनल उसमा इम्प्याक्ट दिन्छु भनेर दिने निकाय कुन हो त? हामी त्योभन्दा अलि लोवर लेभलको रिजल्टसम्मलाई मिनिस्ट्री र विभागहरू र त्योभन्दा मुनिको लागि हाम्रो सिधै काम गर्ने ठाउँहरू जिम्मेवार छ भन्दैन, माथिल्लो इम्प्याक्ट लेभलको लागि हेर्ने ठाउँ अहिले छैन भन्दाखेरि छ, एनपिसी छ। तर एनपिसी कतिको इफेक्टिभली लगाइरहेछ अथवा उसको प्ले गर्ने फर्मुले पाइरहेछ, त्यो एउटा क्वेसन छ। र सिधै पैसा दिने पनि मिनिस्ट्री अफ फाइनेन्स, अब उसलाई लाग्यो एकैचोटि हावाजट रूपमा एउटा किसिमले पेश भएको हुन्छ, अर्को हिसाबले बजेट आइदिन्छ। अब लबिङ ग्रुप हो कि के हो थाहा छैन त्यो। त्यसले गर्दाखेरि पनि चाहे सब्सिडीको नीति होस् अथवा कुनै पनि नीति होस्, त्यसलाई कन्टिन्युटी कसरी अगाडि लगाउने, एकदम हामी फास्ट चेन्जमा गइरहेछौँ। एउटै कुरालाई हामीले कन्टिन्यू हिसाबले बाहिरको अरू देशको जस्तो हामीले लिएर गएर त्यसलाई म्याच्योर हुन दिइरहेको छैन। जस्तो भनौँ अर्को कुरा आयो नेसनल गभर्नेन्स सिस्टमको। फेडरल सिस्टमबाट हामीले काम गरिरहेको थियौँ होइन, एकल प्रणाली थियौँ, अहिले त्यसलाई ट्रान्सफर भएर फेडरल सिस्टम र उसको गएको छ होइन, फेडरल सिस्टममा गएको। त्यसले पनि त्यो पनि म्याच्योर हुन टाइम लाग्छ भनेपछि यसले पनि अर्को एउटा फेरि कन्टिन्युटीलाई ब्रेक गर्यो। कहिले साधारण एउटा लिडरसिप चेन्जले हुन्छ, सत्ता परिवर्तनले कन्टिन्युटी चेन्ज हुन्छ। हरेक हिसाबले हामी एकदमै हडल पार गरी यो कन्टिन्यू हिसाबले हामी अगाडि बढ्न सकेका छैनौँ भने हामी हरेक हडल पार गरी उफ्रिएर यो 400 मिटरको हडल रेस जस्तो नि आयो, खोरेर आयो, फेरि जम्प गर्यो, लड्छ कि फेरि उठेर हिँड्छ, नोबडी नोज। त्यसले हामीले एउटा पेसले अगाडि बढ्न नसकेको एउटा कन्डिसन छ।
कुन चाहिँ हो त, यो चाहिँ ठिक हो भने अगाडि बढ्यो ठ्याक्कै रोकिन्छ भनेपछि यसलाई पनि हामीले अलिकति हेर्नुपर्ने हुन्छ। र मुख्य कुरा सब्सिडीमा हामी गइरहेछौँ, सब्सिडी आवश्यक पनि छ, तर कुन मात्रामा कसलाई कुन निधि हो त्यसलाई हामीले राम्रोसँग इम्पेरिकल बेसले हेरेर गर्न सक्यौँ भने हामीले जवाफ पनि अहिले यस्तो फर्ममा राम्रोसँग दिन सक्यौँ। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद सर। यसपछि म पहिला अहिलेसम्म प्रस्तुत गर्ने वक्ताहरू सबैलाई छोटो मौका दिन्छु, 30 सेकेन्डदेखि 1 मिनटसम्मको। त्योभन्दा पहिला शबनम म्याम, हजुरको एउटा प्रश्न छ जस्तो लागेको छ। शबनम म्याम। हेलो। हजुरको प्रश्न छ। नमस्ते। नमस्कार हजुर। सबैभन्दा पहिला त प्रेजेन्टेसनको लागि हाम्रो तिलक सरलाई र अरू टिमलाई जसले कमेन्ट गर्नुभयो, भेरी इन्फर्मेटिभ थियो। मेरो क्वेसन चाहिँ अलिकति डाक्टर होमनाथ भण्डारीलाई चाहिँ सोध्न चाहन्छु। अहिले हामीले भनौँ यो वर्षको नेक्स्ट इयरको नीति कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि अलिकति फार्मरलाई प्रोटेक्सन बढी गर्नुपर्छ भन्ने खालकोबाट चाहिँ नि हामी अहिले गाइडेड भएर कार्यक्रमहरू ल्याइरहेको छौँ। यो कन्टेक्स्टमा मेरो चाहिँ होमनाथ सरलाई चाहिँ सरको एक्सपिरियन्समा चाहिँ यो साउथ एसियन रिजनमा कस्तो कस्तो प्रोटेक्सन मेजर्सहरू चाहिँ दिइरहेको छ गभर्मेन्टहरूले खास गरी फार्मर प्रोटेक्ट गर्नलाई, द्याट कुड बी सब्सिडी अथवा अरू सपोर्ट मेजर्स कस्तो हुन्छ भन्ने कुरा एउटा। र बङ्गलादेशकोमा जुन एउटा के अरे बङ्गलादेशको त उहाँले केही सेयर पनि गर्नुभयो, कुन कुनमा इनपुटहरूमा कसरी सब्सिडीहरू दिइरहेको छ अथवा अरू सपोर्ट मेजरहरू छ। र एउटा चाहिँ अहिलेको अब हाम्रो नीतिमा चाहिँ अलिकति यो मिनिमम सपोर्ट प्राइसहरू चाहिँ अलिक बढी कमोडिटीहरूमा तोकेर र यसलाई बाइब्याक मेकानिजमहरू सरकारबाट किन्ने खालको मेकानिजमहरू बनाउने भन्ने पनि पोलिसी थ्रस्ट अहिले त्यता गएको हुनाले बङ्गलादेश अथवा अरू कन्ट्रीहरूले चाहिँ यो एमएसपीहरू डिटर्माइन गर्दाखेरि कसरी दिँदो रहेछ, फार्मरलाई कुन जस्तो कस्ट अफ प्रोडक्सनमा चाहिँ कति % गभर्मेन्टले एड गरेर चाहिँ दिँदो रहेछ भन्ने खालको उहाँको यदि त्यो छ भने चाहिँ मलाई जानकारी त्यो खालको इन्फर्मेसन भयो भने इट विल भेरी हेल्पफुल फर अस। थ्याङ्क यू। होमनाथ सर हुनुहुन्छ कि गइसक्नुभयो? हामी हजुरको प्रश्न फरवर्ड गर्छौँ सर आएपछि। ओके, सर ठिकै छ, हजुरको रेकर्ड भइरहेको छ। हवस् त, हजुरलाई धेरै धन्यवाद। यसपछि डाक्टर झलेन्द्र हुनुहुन्छ? डाक्टर साहब हजुर, अब अहिलेसम्म भनेको कुरा केही छुटेको छ भने 30 सेकेन्डदेखि 1 मिनटमा छोटो केही छ भने समराइज गरिदिनुहोस् न। खासै त्यस्तो अरू थप कुराहरू त छैन। मलाई अब अलिकति मलाई खड्केको मलाई लागेको कुराहरू तिनै कुराहरू नै हो। एउटा सब्सिडीको कुराहरू अब धेरै डिस्कसन पनि भयो होइन, कुन कसरी गर्ने भन्ने एउटा रिसर्च बेस हुनुपर्छ भन्ने कुराहरू भयो। तर मलाई चाहिँ अर्को एउटा कुरा लागेको चाहिँ त्यही अघि नै मैले भनेको कुरालाई दोहोऱ्याउँछु। खासै कस्तो भने अलिकति लोकल्ली रूपमा किसानहरूले आबद्ध भएर आफूले आफ्नो प्रोडक्सनको लागि के कुरा गर्न सकिन्छ भन्ने कुराहरू पनि निहालेर त्यसको लागि पनि अलिअलि केही भनौँ न आफ्नो लोकल लेभलमा रिसर्च गर्न सकिन्छ अथवा लोकल लेभलमा केही प्रयास गर्न सकिन्छ भने त्यो एउटा इम्पोर्टेन्ट पक्ष। अर्को पक्ष पक्कै पनि अब सरकारले पनि अहिलेसम्म नार्कले जसरी एउटा रिसर्चको म्यान्डेट पाएको छ त्यो अनुसार गइरहेछ। तिनै कुराहरूलाई पनि अलिकति निड बेस्ड टाइपको चाहिँ रिसर्चहरू गर्ने खालको भयो भने रिसर्च त गइरहेछ नार्कले। नार्कको एउटा इन्फ्रास्ट्रक्चर छ, मैले त्यहाँको र यहाँको कम्पेयर गर्दा नेपालको लागि नार्कको इन्फ्रास्ट्रक्चर मलाई एकदम राम्रो हो जस्तो लाग्छ इन्फ्रास्ट्रक्चरका हिसाबले। डिफ्रेन्ट रिजनहरूमा चाहिँ छ उहरू, तर चाहिँ अझै पनि निड बेस्ड चाहिँ लोकल्ली रिसर्च निड बेस्ड चाहिँ अथवा लोकल बेस्ड चाहिँ भएको छैन भन्ने कुराहरूमा चाहिँ अलिकति बढी ध्यान दियो भने हुन्छ कि जस्तो लाग्छ रिसर्चहरूका हिसाबले गर्दा। त्यति नै हो अहिले चाहिँ। हुन्छ सर, हस्। यसपछि जानुका म्यामलाई, जानुका म्याम केही छ छुटेको भन्नुपर्ने भने? छोटो समयमा 1 मिनटभित्र सक्दैन। हजुरको म्युट भएको सेक्सन अन गरिदिन्छु म। ल हुन्छ हुन्छ, बोल्नुहोस्। मैले भन्नुपर्ने कुराहरू त खासै छुटेको जस्तो त लाग्दैन, हाम्रो सरहरूले नै कभर गरिसक्नु भएको छ। र अहिले मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो यो अहिलेसम्मको अनुभवमा हामी यो गभर्मेन्टबाट अथवा विभाग मन्त्रालय जहाँबाट पनि हामी धेरै कार्यक्रमहरू लन्च गर्छौँ, जुनसुकै कार्यक्रमहरू त्यो लन्च गरिसकेपछि त्यो कार्यक्रमहरू 3-4 वर्ष जब त्यो लन्च भइसक्छ त्यसपछि हरेक कार्यक्रमहरूको चाहिँ हामीले एउटा स्टडी पार्टलाई चाहिँ सँगसँगै लानुपर्ने हो कि जस्तो मलाई लाग्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यो
के कन्स्ट्यान्टहरू आयो, भोलि के कुराहरू चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि फिडब्याक आउँथ्यो। त्यो पार्ट पनि अब हामीले सँगसँगै लानुपर्छ कि भन्ने मलाई लाग्छ। हस् सर, धेरै धन्यवाद हजुरलाई। हुम्ना सर, मैले हजुरलाई सपना म्यामको प्रश्न पठाएको थिएँ। हजुर अघि एकछिन आउट हुँदाखेरि उहाँले प्रश्न सोध्नु भएको थियो हामीलाई, त्यही प्रश्न हो, हजुर उत्तर दिन सक्नुहुन्छ नि? हुम्ना सर, के जानुभयो? हुम्ना सरको त्यति स्टेबल देखिएन सर। त्यसपछि हजुर काञ्चन सर, हजुरलाई अन्तिममा 30 सेकेन्डदेखि 1 मिनेटमा केही छुटेको कुराहरू थप्नु छ भने त्यसपछि तिलक सरले समराइज गर्नुहुन्छ। हजुर हस्, धन्यवाद, पुनः धन्यवाद। अघि त्यसलाई भन्नुभएको थियो यो नवीनतम प्रविधिहरूको कुराहरू, यो जति पनि नवीनतम प्रविधिको कुराहरू आइरहेछ हामीले त्यसमा चाहिँ सब्सिडीमा पनि हामीले काम गरिरहेछौँ। तर त्यसको लागि नि त्यो जति पनि त्यो सब्सिडीबाट काम भइरहेको छ सबै थोक भइरहेछ, आफ्नो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरको पनि छ, सबैको छ, तर त्यसलाई रिसर्च ब्याक भइरहेको छैन। रिसर्च ब्याक नभइकन भएको हुनाले त्यो नवीनतम प्रविधिमा नि हिट एन्ड ट्रायल मेथडबाट अगाडि बढ्नुभन्दा कुनै एउटा रिकमेन्डेसन गरेर अहिले रिसर्चको कुराहरू आयो, भर्खरै पनि आइरहेको थियो, लोकल लेभलमा अथवा एडभर्टाइजमेन्ट रिसर्चमा जाने हो कि केमा जाने हो, त्यो एउटा भ्यालिडेसन भएर अगाडि बढ्न सक्यो भनेदेखि त्यो सब्सिडीले पनि पे अफ गर्छ। हस्, धन्यवाद। हुन्छ सर। यसपछि हुम्ना सर, हजुर आइपुग्नु भयो? हुम्ना सर, हजुरलाई अनलाइन ल्याउनु खोज्दैछु। हुम्ना सर, हजुर sorry internet, I got internet problem. हजुरको फ्लक्चुएसन भइरहेछ। क्वेसन पढ्नु भयो सर? सरको कनेक्सन भएन। हस् सर, दीपक पौडेल सर, हजुरले केही सोध्न लाग्नु भएको छ कि जस्तो लाग्छ? हजुर, मलाई केही कुरा एड गर्न मन लाग्यो। थ्याङ्क यू, नेपालको बारेमा धेरै कुरा जान्ने मौका पाइयो। एउटा कुरा सपोर्ट प्राइस अथवा सब्सिडीको बारेमा म काम चाहिँ त्यो बारेमा गर्दिनँ, तर सङ्गत चाहिँ गर्छु। यहाँ चाहिँ के छ युएसमा, खास गरिकन अब मैले जुन राज्यमा काम गर्छु त्यो राज्यको अनुभवको आधारमा यहाँ चाहिँ एप्लिकेसन बेस्ड हुन्छ, प्रपोजल बेस्ड हुँदैन होइन। सर्टेन क्राइटेरियाहरू डेभलप गरेको हुन्छ, किसानहरूलाई पठाउँछन्, अनि एप्लिकेसनको आधारमा किसान इलिजिबल हुन्छ कि हुँदैन त्यसको आधारमा ब्ल्याङ्केट एप्लिकेसन हो, जो पनि इलिजिबल हुनसक्छ, एउटा कुरा। अनि अर्को कुरा एकदम मलाई यो अब सायद छुट्टै टपिक्स पनि हुनसक्छ होइन। अनि डोमेस्टिक प्रड्युसको निम्ति अथवा चाहिँ डोमेस्टिक ग्रोहरूले ग्रो गरेको जुन प्रड्युस हुन्छ त्यसको निम्ति मार्केट रेगुलेसन चाहिँ एकदम हाइली छ यहाँ होइन। र फ्री मार्केट जुन चाहिँ इन्डिया र नेपालको छ सायद त्यो अन्त कतै होला, त्यो मार्केट चाहिँ एकदम रेगुलेटेड छ। त्यसले गर्दाखेरि किसानहरूलाई चाहिँ प्रड्युस गर्न एकदम इन्सेन्टिभ चाहिँ किसानहरूले पाउँछन् मार्केटमा। त्यति नै हो। थ्याङ्क यू। हुन्छ, हस् सर। हुम्ना सर, हुम्ना सर, हजुरको फ्लक्चुएसन भएछ सर। मैले पठाइदिन्छु। हुम्ना सर, हजुरको अनम्युट गरिदिनुहोस् न पहिले। हजुरको म्युट भएको छ सर। सरी है, मेरो इन्टरनेट प्रब्लम भयो कि लाइन गयो अन्त। हेलो सर, सुनिरहेको छु सर, सुनिरहेको छौँ। सबनम म्यामको क्वेसन पाउनु भयो सर? मैले मेरो इन्टरनेट प्रब्लम भयो। हजुर सर। हजुर, दुईटा क्वेसन थियो होइन। एउटा चाहिँ फार्मरलाई सपोर्ट गर्नलाई त मिनिमम सपोर्ट प्राइस कसरी डिसाइड हुन्छ भन्ने दुईटा क्वेसन थियो होइन। हजुर हजुर सर, छोटकरीमा भनिदिनु। हजुर सर। हजुर, अब सपोर्ट बेसिकली अब सबै कन्ट्रीमा त्यही नै हो। एउटा चाहिँ इनपुट सब्सिडी फर्टिलाइजरमा छ,
अर्को चाहिँ अब मेकानाइजेसन, सिड, these are some of support almost every country चाहिँ त्यही छ। अनि कुनै कुनै कन्ट्रीमा चाहिँ मार्केट लिङ्केज र प्रोक्युरमेन्ट गभर्मेन्टले सिजन सुरु हुनुभन्दा पछि किसानलाई चाहिँ त्यो क्रप ग्रो गर्ने कि नगर्ने त्यो हुन्छ। अब इन टर्म्स अफ सपोर्ट चाहिँ थियो। मिनिमम सपोर्ट प्राइस कसरी डिटरमाइन भन्ने चाहिँ अब त्यो बेस्ड अन द अब कस्ट अफ प्रोडक्सन सर्वे गर्छन्, त्यसको आधारमा चाहिँ अब कति % प्रफिट दिने त्यो चाहिँ कन्ट्री कन्ट्रीमा डिसाइड हुन्छ। नर्मल चाहिँ 10%, 20% एबभ द प्रोडक्सन कस्ट, त्यो चाहिँ मिनिमम सपोर्ट प्राइस, त्यो कमन प्र्याक्टिस चाहिँ त्यही नै हो। अनि अरू नर्मल सपोर्ट त अब रिसर्च, टेक्नोलोजी जेनेरेट गर्ने, एक्सटेन्सन, अब त्यो सपोर्टहरू रेगुलर सपोर्ट छँदैछ। हुन्छ सर, हवस् त सर, धेरै धन्यवाद। यसपछि घनश्याम भण्डारी सरलाई केही सोध्न खोज्दै हुनुहुन्छ? घनश्याम सर। सम्पूर्ण सरहरूलाई नमस्कार। हजुर सर। मैले सरी भन्न चाहे, मैले सुरुमा तिलक सरको प्रेजेन्टेसन अलि सुन्न सकिनँ, यहाँ टेक्नोलोजीको यो गडबडीले गर्दा। मैले हुमनाथ सर, नरेन्द्र सर लगायत सरहरूको, म्याडमहरूको चाहिँ जुन सुने त्यसले चाहिँ यो अलिकति रिलेटेड त नहुन सक्छ, तर रिसर्चका कुराहरू धेरै उठेको कारणले गर्दा म अलि रिसर्चमा काम गर्ने भएको कारणले गर्दा थोरै यो फोरममा मलाई पनि यसो क्वेसन भन्दा पनि राख्ने मन लाग्यो। वास्तवमा हामीले सब्सिडीहरू जति पनि सब्सिडीहरू हामीले दिइरहेछौँ, वास्तवमा यी हाम्रा टेक्नोलोजी भन्दा पनि बाहिरका टेक्नोलोजीहरूलाई दिइरहेको अवस्था छ। किन भन्दा हाम्रो टेक्नोलोजीहरू भने जसरी चाहिँ हामीले जेनेरेट गर्न सकेनौँ, यसमा चाहिँ गहिरिएर चाहिँ हेर्दा के देखिन्छ भने एउटा कुरो त हामीसँग रिसर्चलाई चाहिँ, जस्तो हुमनाथ सरले अहिले बङ्गलादेशको कुरा गर्नुभयो, हाम्रो रिसर्चलाई चाहिँ त्यति धेरै चाहिँ फोकस गरेको देखिँदैन। किनभने हामीसँग एकदमै मेन पावरदेखि लिएर हाम्रो बजेटको साह्रै नै अभाव छ। त्यही मेन पावरमा रहेर हामीले जे किसिमको टेक्नोलोजीहरू जेनेरेट गरेको छौँ त्यो पनि दूर दराजमा रहेको किसानहरूबाट अझै पनि पुग्न नसकेको अवस्थाहरू छ। त्यसले गर्दा अब एउटा चाहिँ हामीसँग मेन पावर चाहिँ जो हाम्रो एकदमै स्किल मेन पावर छ, त्यो मेन पावर चाहिँ हामीसँग चाहिँ अभाव छ। यसको लागि चाहिँ गभर्मेन्टले एउटा पोलिसी ल्याउन जरुरी छ। जस्तो तमाम विश्वमा रहेका छरिएका हाम्रा साइन्टिस्टहरू हुनुहुन्छ जोसँग एकदमै धेरै नलेज छ, उहाँहरूलाई कसरी देशमा रिटेन गर्न सकिन्छ, यही हामीले हाम्रो टेक्नोलोजी कसरी जेनेरेट गर्न सकिन्छ र हाम्रो टेक्नोलोजीहरू जेनेरेट गरेर हामीले यदि किसानलाई दियो भने त्यहाँ सब्सिडी भन्दा पनि किसानलाई एउटा चाहिँ सेन्टिमेन्टली काम गर्छ। किन भन्दा हाम्रो आफ्नो टेक्नोलोजी हो भन्ने रूपले पनि जान सक्ने अवस्था देखिन्छ। किन भन्दा हामीलाई एउटा अनुभव छ, हामीले सानो टेक्नोलोजीहरू डेभलप गर्दा पनि किसानहरू उत्साहित गरेर हामीबाटमा चाहिँ त्यो टेक्नोलोजी एडप्ट गरिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ यो चाहिँ मेन पावरको चाहिँ हामीसँग कमी छ। यसलाई चाहिँ मैले अलिकति एड्रेस गरेँ भने अर्को कुरा चाहिँ मैले चाहिँ यो जुन प्रपोजलहरू छन्, प्रपोजल बेसमा चाहिँ हामीले एकदमै स्क्याटर भयो। हाम्रा चाहिँ बजेटहरू साना प्रोजेक्टहरूमा चाहिँ एकदमै थोरै बजेटका प्रोजेक्टहरूमा चाहिँ माथिबाट चाहिँ त्यो हुँदा हामीले सोचे जस्तो आउटपुट निकाल्न सकेनौँ। त्यसले गर्दा पनि अब चाहिँ अबका दिनहरूमा चाहिँ त्यस्तो खालको मेगा प्रोजेक्टहरू डेभलप गर्नु पर्यो जसले गर्दा एकदमै किसानलाई चाहिँ किसान मैत्री टेक्नोलोजीहरू चाहिँ निस्कन सकोस् भन्ने लाग्छ। मैले हम्बली रिक्वेस्ट के गर्छु भने सम्पूर्ण चाहिँ विश्वभरि रहनुभएका साइन्टिस्ट सरहरूले यो देशको लागि चाहिँ हुन गरिराख्नु भएकै छ। यसलाई अलिक जोइन्ट इफोर्टमा हामीले कसरी चाहिँ टेक्नोलोजी जेनेरेट गर्न सक्छौँ, यसमा चाहिँ सरहरूको ध्यान गइदियो भने हामी यहाँ नेपालमा बसेर काम गर्नेहरूलाई थुप्रै खालको चाहिँ सपोर्ट हुन्छ भन्ने मलाई लाग्छ। यति नै मैले राखेँ। अरू सब्सिडीको बारेमा त धेरै कुरा आइसकेको छ। अब यसमा विशेष त किसानहरूलाई चाहिँ दूर दराजमा भएको किसानहरूले सब्सिडी अझै पाइरहेको छैन। किन भन्दा अहिले पनि धेरै कुराहरू उठ्यो, पोलिटिकल कुरादेखि लिएर सबै कुराहरूले चाहिँ त्यहाँ गाइड गरेको छ। रियल किसानहरूलाई चाहिँ सब्सिडी पुर्याउनलाई चाहिँ अलिकति ग्राउन्ड लेभलमै बसेर चाहिँ त्यसको चाहिँ माइक्रो चाहिँ एनालाइसिस गरेर मात्रै दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। यति नै मैले राखेँ। हस्, धन्यवाद। हस् त घनश्याम सर, धेरै धन्यवाद। दीपक पौडेल सर, शबनम शिवकोटी म्याम, हजुरहरूलाई पनि धन्यवाद। र आज प्रस्तुत गर्नुहुने प्रश्न उत्तर अर्थात् कमेन्ट राख्नुहुने, पृष्ठपोषण गर्नुहुने हाम्रो महानिर्देशकज्यू कञ्चन राज पाण्डे सर र सहसचिव र म्याम जानुका म्याम, डाक्टर झलेन्द्र रिजाल, डाक्टर होमनाथ भण्डारी सर, यहाँहरू सबैलाई धन्यवाद दिँदै अब अन्तिममा यो मिटिङलाई कन्क्लुजन गरिदिनु हुन म तिलक सरलाई आफ्नो मन्तव्य राख्दै केही छुटेका थप्नुपर्ने कुराहरू थपेर अन्तिममा क्लोजिङ गरिदिनु हुन तिलक राज सरलाई अनुरोध गर्दछु। तिलक सर।
हुन्छ अब हजुरले कन्क्लुड गरिदिनु होला यसपछि। हजुर सर हेलो हजुर केही थप्नु गर्नु अर्थात् अहिलेको आएको क्वेसनहरूलाई आन्सर गरेर कन्क्लुड गरिदिनु फ्लक्चुएट होला। भइरहेछ हजुर अनस्टेबल छ। मैले सबै सुन्न सकिनँ। जानुका म्याडमको भर्खर सुरु गर्नुभएको थियो, लाइन गयो। हजुर सर अनि काञ्चन सरको करिब सुन्नै सकेन। अनि बिचमा जोइन गरेँ। पछि अरू सरहरूले कसले घनश्याम भण्डारी सरको अलिअलि भण्डारी सरको सुने। अनि त्यही हो, धेरै त सुन्न पाएन क्वेसन एन्सर भन्दा पनि हजुर इस्यु चाहिँ हामी सबै युज टु छँदैछौँ होइन। यो हजुर इस्यु चाहिँ अब धेरै त हामी अब हाम्रो महानिर्देशकज्यू उपमहानिर्देशकज्यूहरू हुन्छ उयो नै हुनुहुन्छ। ठिक त्यो छ। हिसाबमा हामीमा इस्यु त छँदैछन्, हामी सबै युज टु नै छौँ। तर कसरी वे फरवर्ड के हुने भन्ने कुरा नै महत्त्वपूर्ण हो वास्तव। हजुर सरको सुनिए नै ल हुन्छ। तिलक सरको अलिकति फ्लक्चुएसन भएको छ। यसपछि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। गयो कि अब सुनिया छ? ल हुन्छ, सुन्या छ सर। हजुर भइरहेको छ। ल ठिक छ। हुन्छ सर। हुन्छ। मैले नि धेरै मैले भनिनँ। हजुर सुझावको लागि धन्यवाद हजुर सबैजनालाई। सहभागिताको लागि एकदम राम्रो सहभागिता थियो। हजुर हस् सर। यसपछि हजुरलाई यो आर्टिकल एउटा लेख्नु होला भनेर आजको विषयमा हजुरले लेखेर आज जसले पृष्ठ पोषण गर्नुभएको छ उहाँलाई रिभ्युअर राखेर एउटा आर्टिकल बनाइदिनु होला। म त्यसको डिटेलहरू यसपछि पठाउँछु। हस् त है। सबैलाई धन्यवाद। अर्को हप्ता कुनै विषय लिएर फेरि भेटौँला। त्यस समयको लागि आजलाई बिदा। ल धेरै धन्यवाद। नमस्कार। हस् त।